त्यसकारणले गर्दाखेरि यो सिकाइको लागि तपाईँ सदैव तयारी अवस्थामा हुनुहुन्छ। जसले सिक्न खोजिराख्नु भएको छ, जसले बुझ्न खोजिराख्नु भएको छ, अवश्य पनि उहाँहरू हरेक दिन जोइन हुनुभएको छ। र टिम ब्राइट स्टारले केही कुराहरू, केही नियमहरू, केही तरिकाहरू पनि लिएर आएका थियौँ। जस्तो हाम्रो यो सेड्युल, हाम्रो 1 तारिकदेखि सेड्युलको रूपबाट जस्तो विभिन्न टपिकहरूमा बोल्ने हैन, सबैलाई एउटा सिक्न दिने, सिक्नको लागि पनि सिकाउनको लागि पनि सबै कुराहरू चाहिँ त्यो प्याकेज जस्तै हामीले बनाएका थियौँ र त्यसैको सेड्युल अनुसार हामी गइरहेका छौँ। र यो 12 तारिकसम्म तपाईहरुलाई थाहै छ यसको सेड्युल छ र नेक्स्ट सेड्युल पनि फेरि हामीले सल्लाह गरेर अगाडि बढाउने छौँ। र तपाई हामीलाई थाहा भएको कुरा अर्को, हामीले चाहिँ हाम्रो टिमलाई चाहिँ एउटा उत्साहको लागि चाहिँ हरेक दिन जसले कार्यक्रमलाई उपस्थिति जनाउनुहुन्छ र जसले चाहिँ यस कार्यक्रमबाट सिकेका कुराहरू अरूलाई भन्नुहुन्छ, जसले फेसबुकहरुमा अपडेट गर्नुहुन्छ, उहाँहरुको लागि विभिन्न पुरस्कारहरू, रिचार्ज कार्डहरू पनि हामीले प्रदान गर्नेछौँ भनेर भनिरहेका छौँ। र यति बेला मैले मेसेज बक्समा देख्दैछु एक थापाबाट गुड मर्निङ डिएक्सन एभ्रीवान भन्नुभएको छ र डिएक्सन डेभिड सनी साउन्ड आएको छैन भन्नुभएको छ। अगाडि म बोलेको थिएन, त्यस कारणले सरी भन्न चाहन्छु। ओके, रोज कुमार सरले पनि नसाउन्ड भन्नुभएको रहेछ। सायद यति बेला सुन्दै हुनुहुन्छ होला हैन? यदि सुन्नु भएको छैन भने भन्नु होला। मैले चाहिँ मेरो अडियो पोइन्टमा चाहिँ मेरो साउन्ड बढिरहेको देखिरहेको छु। सायद सुन्नु भएको छ होला। कुनै अब साउन्ड कम आएको छ भने अझै चर्को बोल्नु पर्ने छ भने पनि भन्नु होला, त्यस अनुसार बोल्नेछु। रमेश मगरले नमस्ते अनि गुड मर्निङ डिएक्सन एभ्रीवान भन्नुभएको छ र नमस्ते एन्ड गुड मर्निङ डिएक्सन एभ्रीवान भन्नुभएको छ। डिएक्सन डेभिड सनी सबैजनालाई नमस्ते गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र हाम्रो कार्यक्रम अब म केही समयमा सुरुवात गर्नेछु। मैले अघि भर्खर मात्रै तपाई जो उपस्थित हुनुहुन्छ तपाई सबैको लागि 2 शब्दहरू लेखेको छु। मैले धेरै भयो यस्ता कुराहरू लेख्न छोडेको, तर आज चाहिँ तपाईहरुलाई केही लेखेका कुराहरू चाहिँ सुनाउन गइरहेको छु। अवश्य पनि यो चाहिँ तपाई हामीलाई कार्यक्रमको सुरुवातमा फ्रेश गराउनको लागि लेखेको छु। सिक्दै जाउँ भर्दै जाउँ अनुभवका पानाहरू, सिक्दै जाउँ भर्दै जाउँ अनुभवका पानाहरू, एक दिन पूरा हुनेछ हाम्रो सुन्दर सपनाहरू, एक दिन पूरा हुनेछ हाम्रो सुन्दर सपनाहरू। मेहनत गरौँ अगाडि बढौँ मिलेर सबैजना, मेहनत गरौँ अगाडि बढौँ मिलेर सबैजना, राम्रो सोचौँ राम्रो खाउँ स्वस्थ खानाहरू, सिक्दै जाउँ भर्दै जाउँ अनुभवका पानाहरू। सिक्नलाई बुझ्नलाई अनि भन्न राम्रो कुरा, सिक्नलाई बुझ्नलाई अनि भन्न राम्रो कुरा, कहिले पनि नगरौँ अनेक थरी बहानाहरू, एक दिन पूरा हुनेछ हाम्रो सुन्दर सपनाहरू, सिक्दै जाउँ भर्दै जाउँ अनुभवका पानाहरू। अवश्य पनि यो तपाई सबैको लागि जो उपस्थित हुनुहुन्छ तपाईहरुको लागि 2 शब्द लेखेको थिएँ। अवश्य पनि राम्रो लाग्यो होला भन्न चाहन्छु। र ओके, 24 जना हामी भइसकेका छौं। ओके, थ्यांक यू छ सबैजनालाई। नाइस लाइन भन्नुभएको छ, राम्रो छ भन्नुभएको छ। र एकचोटि म उपस्थित हुने सबैको नाम लिन चाहन्छु। बाबुराम शर्मा हुनुहुन्छ, भीमसिंह सर हुनुहुन्छ, चन्द्र थापा सर हुनुहुन्छ, क्रिस्चियन रुथ हुनुहुन्छ, दिपेन केसी हुनुहुन्छ, दिनेश केसी हुनुहुन्छ, डिएक्सन डेभिड सोनी हुनुहुन्छ। आदरणीय सरहरूलाई सबैलाई स्वागत छ। र त्यसैगरी हुनुहुन्छ एक थापा सर हुनुहुन्छ, ग्यालेक्सी J7 हुनुहुन्छ, हेल्थ पावर हुनुहुन्छ, किरण विक, मेनुका केसी, निर्मल श्रेष्ठ, ओप्पो A5s भनेर नाम छ उहाँको, प्रशान्त केसी, राजेश हिताङ, रमेश मगर, रोजकुमार कार्की, रोजिता कार्की, सूर्य कुमार साई सर हुनुहुन्छ, उद्धव श्रेष्ठ सर हुनुहुन्छ, भिगो भनेर युजर नेम छ उहाँको, धनराज सर हुनुहुन्छ, ग्यालेक्सी S10 प्लस भनेर नाम आएको छ। सबैजनालाई फेरि पनि एकमुष्ट स्वागत गर्न चाहन्छु। सबैजना रेस्पेक्टेड लिडर हुनुहुन्छ र भर्खर जोइन हुने, सिक्दै गर्नुहुने लगायत सबैलाई चाहिँ म फेरि पनि स्वागत गर्न चाहन्छु। र आजको यो बसाइ पनि तपाई हामी सबैको लागि चाहिँ उत्कृष्ट बन्नेछ, उत्कृष्ट
सिकाइ बन्नेछ। यो सिकाइ चाहिँ हाम्रो जीवनमा एकदमै काम लाग्नेछ। हामी संसारको जुनसुकै ठाउँमा भएर पनि यो अवस्थामा हामीले आज डिजिटल प्लेटफर्मको माध्यमबाट यसरी सिक्न पाइराख्दाखेरि अवश्य पनि हामी खुसी हुन सक्नुपर्छ। जसको चाहना छ, जसको सपना छ, त्यो मान्छेको लागि सिक्नको लागि कुनै पनि बाहना नगरिकन सिक्ने मान्छेहरूको लागि हरेक समय चाहिँ सिक्नको लागि चाहिँ खुला छ। हरेक कुराहरू चाहिँ खुला हुन्छ। जसलाई बाहना छ, आज पनि हिजो चाहिँ कुनै बेला चाहिँ यो लकडाउनभन्दा अगाडि चाहिँ जुन कोभिड-19 को यो पेन्डेमिक सिचुएसन थियो, त्योभन्दा अगाडि पनि अब धेरै हामी लिडरहरू जो सिक्न चाहनुहुन्थ्यो, हामी चाहिँ नाइट ड्युटी गरेर पनि अब धेरै ठाउँहरूमा होइन, केलमा, जोरबारुमा 8 घन्टा 10 घन्टा यात्रा गरेर इपो समेत त्यहाँसम्म पनि पुगेर हामीले सेमिनारहरू कार्यक्रमहरूमा एटेन्ड हुन्थ्यो, सिक्थ्यौँ होइन। यस्ता अनुभवहरू पनि छन् कि 36 घन्टा 48 घन्टा ड्युटी पनि गर्नुपर्ने, बेला बेलामा सेमिनारहरू जोइन हुँदाखेरि 36 घन्टा 48 घन्टा हामी नसुतिकन काम समेत गरेर त्यो अवस्थामा सिक्नको लागि हामी त्यति मेहनत गर्थ्यौँ होइन। सिक्नको लागि पैसाको पनि त्यही अनुसारको इन्भेस्टको रूपबाट लिएर हामीले चाहिँ खर्च हुन्थ्यो। अब धेरै मान्छेहरूलाई त्यो खर्च, जसलाई खर्च लाग्यो, जसलाई चाहिँ त्यो निद्रा भनेर जसले चाहिँ सुत्नु भयो होइन, सिक्नको लागि खोज्नु भएन, त्यो व्यक्तिहरू एक दिन पछुताउनु पर्नेछ। किन भन्दाखेरि हाम्रो आदरणीय ग्रेट सर हुनुहुन्छ भीमसेन सर, उहाँको जति बेला उहाँले सुरुवात गर्नुभएको थियो त्यो बेलामा पनि मान्छेहरूले विभिन्न मेरो त स्यालेरी कम छ, मलाई टाइम हुँदैन भन्ने मान्छेहरू आज पनि जब गर्दैछन्, काम गर्दैछन्। तर भीमसेन सर अहिले नेपालमा फ्रिडम बसेर यो अवस्थामा पनि उहाँले चाहिँ महिनामा लाखौँ रुपियाँ कमाउनुहुन्छ। उहाँको चाहिँ त्यो फ्रिडम छ। उहाँलाई चाहिँ स्वास्थ्यको हिसाबले पनि त्यही अनुसारले स्वस्थ हुनुहुन्छ। तर उहाँसँगै काम गर्ने मान्छेहरू आजको दिनमा पनि त्यही अनुसारले दुःख पाइरहेका छन्। त्यस कारणले तपाईँ हामी पनि हिजोको जस्तो पेन्डेमिक सिचुएसनभन्दा अगाडिको कन्डिसनमा जति मेहनत गर्थ्यौँ, आजको यो कन्डिसनमा पनि हामी त्यही अनुसारले मेहनत गरिरहेका छौँ। र बाहना गर्ने मान्छेहरू अहिले पनि मेरो नेटले काम गर्दैन, म ड्युटीमा छु होइन, मलाई यो मिल्दैन त्यो मिल्दैन भनेर विभिन्न किसिमका बाहनाहरू गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि जसले चाहिँ असली सपना बोकेको छ, जसलाई चाहिँ सिक्छु भन्ने एउटा त्यो इच्छा छ, आकाङ्क्षा छ, त्यो मान्छेहरूलाई सधैँभरि हरेक ठाउँहरूमा सिकाइ, त्यो मान्छेको सपनाको जुन बुक हुन्छ, जुन सपनाको जुन एउटा डायरी छ, त्यो डायरी पुरा गर्नको लागि पनि मान्छेहरू हरेक सिकाइको लागि मेहनत गरिराख्नु भएको छ होइन। तपाईँ हामी अहिले यसरी मेहनत गरिरहेका छौँ। जो मान्छे सिक्नको लागि आउनुभएको छ, उहाँले भर्खर सिक्दै गरेका व्यक्तिहरू बोल्दाखेरि पनि सिक्नु भएको छ भने, जसलाई चाहिँ अरूले, हाम्रो लिडरहरूले भनेको आधारमा आउनु भएको छ, जसलाई सिक्न चाहना छैन, त्यो मान्छे यहाँ आएर पनि सिक्दैन। त्यस कारणले गर्दाखेरि यो सिकाइ, यो हाम्रो चाहिँ मेहनत चाहिँ सही ठाउँमा सदुपयोग हुँदैछ भन्ने मलाई आशा छ। तपाईँहरूले पनि त्यही सोच्नु भएको छ भनेर। त्यस कारणले अब ढिला नगरिकन म कार्यक्रम सञ्चालन गर्ने क्रममा छु र मैले तपाईँहरूलाई रमाइलो होस् भनेर एउटा प्रश्न राख्न चाहन्छु। प्रश्न चाहिँ कस्तो भन्दा आइक्यू टाइपको होइन, र तपाईँले चाहिँ यसको एन्सरहरू लेख्दै जानुहोस्। त्यस पछाडि चाहिँ म कार्यक्रम सुरु गर्नेछु। अहिले पछाडि बिचमा चाहिँ त्यसको चाहिँ म एन्सर भन्नेछु, जसले मिलाउनुहुन्छ उहाँहरूको लागि चाहिँ मैले पछिबाट त्यसको एन्सर दिनेछु। ओके, सरी भन्न चाहन्छु, यहाँ बिचमा थोरै प्राविधिक डिस्टर्ब भयो, त्यस कारणले। ओके ओके, मैले आइक्यू क्वेसन चाहिँ तपाईँहरूको लागि यो इन्टरटेनमेन्ट पनि होस् भनेर चाहिँ तपाईँले सोच्दै गरेर त्यसको एन्सर दिनुहोस्। म जवान छँदा लामो हुन्छु, जब मेरो उमेर बढ्दै जान्छ म पनि छोटो हुँदै जान्छु, भन्नुहोस् त्यो के चिज हो? फेरि एकचोटि, म जवान छँदा लामो हुन्छु होइन, तर उमेर जब बढ्दै जान्छ म छोटो हुँदै जान्छु, भन्नुहोस् त्यो के हो? ओके, त्यसको
एन्सर लेख्दै जानुहोस् हैन तपाईहरुको। म पछाडी चाहिँ त्यसको पछाडी मैले पढ्ने छु र फेरि यस्तै क्वेशनहरु फेरि अगाडि गरौँला। यो चाहिँ एउटा रमाइलोको लागि हो, तपाईहरुलाई इन्टरटेनमेन्ट होस् भन्ने तरिकाले। ओके, म अब कार्यक्रम अब ढिला नगरिकन सुरुवात गर्न चाहन्छु, किन भन्दा हाम्रो महत्त्वपूर्ण समयलाई धेरै खर्च नगरौँ भन्न चाहन्छु। र आजको कार्यक्रममा भर्खर सिक्दै गरेको प्रशान्त कुमार हुनुहुन्छ, जो भर्खर सुरुवात गर्नुभएको छ डिएक्सनमा, र उहाँलाई पनि हामीले सिक्नको लागि, बोल्न प्र्याक्टिसको लागि पनि हामीले यो कार्यक्रम सुरुवात गरिरहेको हो। त्यसकारणले गर्दाखेरि उहाँलाई हामीले सिक्नको लागि पनि आज केही कुराहरू उहाँले प्र्याक्टिस कतिको गर्नुभएको छ, केही महिनादेखि उहाँले एक्टिभ हुनुहुन्छ र उहाँलाई मैले अनम्युट गर्ने क्रममा छु, तर उहाँलाई मैले यो लिस्टमा देखेको छैन। ओके, प्रशान्त केसी, ओके, म अनम्युट गर्दैछु। हेलो हेलो हजुर, गुड मर्निङ डिएक्सन। मर्निङ डिएक्सन, स्वागत छ। प्रशान्त, धन्यवाद। आराम हुनुहुन्छ? हजुर सर, एकदम आराम। हजुरहरुलाई ओके, अलिकति साउन्डमा डिस्टर्ब हो कि जस्तो लागिरहेको छ। नेटवर्कको प्रब्लम होला सर। ओके, इयरफोन अलिकति नजिक राखेर गरिदिनु भयो भने सजिलो। हजुर हजुर। ओके, भर्खर सुनिरहेको छ। अनि के छ, अब तम तयारी अवस्थामा हुनुहुन्छ होला? हजुर, प्रयास गर्नेछु बोल्ने। ओके ओके, मैले अब तपाईलाई आजको यो महत्त्वपूर्ण समय, अब तपाईले सिकेका जति पनि कुराहरू छ त्यो कुराहरू राख्नको लागि आजको कार्यक्रममा अबको समय चाहिँ दिन चाहन्छु। ओके, स्टार्ट गर्न सक्नुहुन्छ। धन्यवाद केशव कुमार सरलाई। नमस्कार, गुड मर्निङ डिएक्सन सम्पूर्ण लिडर सर म्याडमहरुमा। म प्रशान्त कुमार। आज मैले दिनौं बिहान साँझ प्रयोग हुने डिएक्सन लिन्जी कफीको बारेमा केही बोल्न गइरहेको छु। डिएक्सन कम्पनीले उत्पादन गरेको लिन्जी ब्ल्याक कफी किन महत्त्वपूर्ण छ भने अरु कम्पनीको कफी स्वादको लागि हुन्छ भने डिएक्सन कम्पनीले उत्पादन गरेको लिन्जी कफीमा धेरै फाइदाजनक कुराहरू पाइन्छ। लिन्जी कफी स्वादका लागि नभई स्वास्थ्यका लागि पनि एकदमै लाभदायक छ। त्यसैगरी दिनौं डिएक्सन लिन्जी ब्ल्याक कफी प्रयोग पिउने गरेमा रोगहरू न्यून गर्न मद्दत मिल्छ। यसले मृगौलाको पत्थरी हुनबाट बचाउँछ। दम, रुघाखोकी, ज्वरो, मुटुको रोगीलाई फाइदाजनक गर्छ। त्यस्तै डन्डीफोर तथा खटिरा, निमोनिया, श्वास प्रश्वास, मधुमेह र उच्च रक्तचापका रोगीहरूलाई पनि डिएक्सन लिन्जी कफी पिउन एकदमै लाभदायी मानिन्छ। यसले चुरोटको लतलाई पनि कम गर्न मद्दत गर्छ। प्रशस्त मात्रामा लिमोनाइडिस पाइन्छ। यसले छाला, फोक्सो, स्तन, पेट र मलाशय हुने लाग्ने जोखिमबाट घटाउँछ। त्यस्तै मृगौला स्वास्थ्य राख्छ। डिएक्सन ब्ल्याक कफीले दिनौं प्रयोग गर्नाले मृगौला सम्बन्धी रोग लाग्ने सम्भावनाबाट कम, पत्थरीको पनि हुन दिँदैन। यसले कलेजो जोगाउँछ। डिएक्सन लिन्जी कफीले दिनौं प्रयोग गर्नाले कलेजो पनि यसले जोगाइराख्छ। कोलेस्ट्रोल घटाउँछ। डिएक्सन ब्ल्याक कफीले
फाइबर प्रशस्त मात्रामा पाइन्छ। यसले शरीरमा कोलेस्ट्रोलको मात्रा घटाउँछ। अनि डिएक्सन ब्ल्याक कफी दिनहुँ प्रयोग गर्नाले कब्जियत खुलाउँछ। कब्जियतमा समस्या छ भने दिशा खुलाउँछ। यसमा फाइबरको मात्रा छ, त्यस पाचन प्रक्रियालाई बलियो बनाउँछ। डिएक्सन लिन्जी कफी दिनहुँ प्रयोग गर्नाले यसमा भिटामिन ए तत्त्वले आँखालाई तेजिलो बनाउँछ र रतन्धो हुने समस्या पर्न दिँदैन। ब्लड प्रेसर नियन्त्रण गर्छ। ब्लड प्रेसरलाई हाई र लो हुनबाट मिडियम राख्छ यसले। त्यसपछि छालाको सुरक्षा यसले गरिरहन्छ। यति नै भन्न चाहन्छु। आउने दिनहरूमा धेरै प्रयास गरेर आउनेछु। आजलाई यति नै भन्न चाहन्छु। ओके, धन्यवाद छ। अब यो पनि राम्रो प्रयास हो। अब सुरुवातमा यस्ता कुराहरू अब बिस्तारै सिक्दै जाने कुरा हो र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा अझै राम्रो प्रयाससहित उपस्थित हुनुहोला भन्न चाहन्छु र आजको कार्यक्रमबाट बिदा गर्न चाहन्छु। नमस्ते। नमस्ते, गुड मर्निङ डिएक्सन। ओके, धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रममा प्रशान्त कुमार हुनुहुन्थ्यो। उहाँ पनि मलेसियादेखि नै हुनुहुन्थ्यो र उहाँले सुरुवात भए पनि राम्रो प्रयास गर्नुभयो र तपाईँ हामीलाई थाहै छ हामीले चाहिँ यो ग्रुपको यो नियमित मिटिङ राख्नुको एउटा उद्देश्य यो पनि हो, हामी नजानेका व्यक्तिहरूले पनि प्र्याक्टिस गरेर सिक्नको लागि चाहिँ सजिलो होस् भनेर हामीले गरेका हौँ। यहाँ जानेका व्यक्तिहरूले मात्रै होइन सिक्नको लागि उपस्थित भएको, हामी नजानेका व्यक्तिहरूको लागि पनि सजिलो होस् भन्ने तरिकाले हामीले चाहिँ यसलाई नियमित गरिरहेका थियौँ र मैले अगाडि सोधेको प्रश्न थियो र त्यस पछाडि मैले फेरि हाम्रो रमेश सरलाई म कार्यक्रममा लेट नगरिकन निम्ति आउनेछु र मैले सोधेको प्रश्नमा धेरैजनाले यहाँ उत्तर दिइसक्नु भएको छ। ओके, मैले यहाँबाट हेर्दैछु। ओके, अगाडि मैले पहिला चाहिँ प्रश्न भन्छु होइन। प्रश्न चाहिँ के थियो भन्दा म जवान छँदा लामो हुन्छु, जब उमेर बढ्दै जान्छ म छोटो हुँदै जान्छु, अब भन्नुहोस् म के हो भनेर। सूर्य कुमार सरले उमेर भन्नुभएको छ। उमेर पनि अब अलिअलि मिल्ने, तर लामो छोटो पनि अब अलिकति यसको एक्ज्याक्टली एन्सर होइन, तर त्यो पनि ठिकै हो हुन त, तर एक्ज्याक्टली यो चाहिँ होइन। एक थापा सरले कुचो भन्नुभएको छ। कुचो पनि जेस मिल्ने टाइपको हो, तर मैले इन्टरनेटमा हेरेर भनेको छु, त्यसमा चाहिँ डिफ्रेन्ट लेखेको छ। कुचो पनि मिल्छ, यसलाई चाहिँ होइन नै भन्न मिल्दैन, नट ब्याड। यो पनि छोटो हुँदै जान्छ होइन। अनि चन्द्र थापा सरले एब्सोल्युटली ग्रेट लिडर सर, वी आर नेभर कम्प्रोमाइज टु लर्न एन्ड इम्प्रुभिङ आवर सेल्फ भन्नुभएको छ। अवश्य पनि यो चाहिँ उहाँले राम्रो कुरा भन्नुभएको छ। र प्रशान्त केसी चुरोट अल्सो नट ब्याड। चुरोट पनि छोटो हुँदै जान्छ, चुरोट पनि मिल्छ। र कमल जिरेल, यसको ट्रु एन्सर एज उमेर भन्नुभएको छ। उमेर पनि हो, छोटै हुन्छ, तर यस्तो चुरोट र खास मैनबत्ती भनेको छ होइन। चुरोट, मैनबत्ती, उमेर पनि मिल्छ होइन। एज भन्नुभएको छ एलेक्स चौधरी सरले। मिलन मगर सरले ब्याम्बो भन्नुभएको छ। ब्याम्बो कसरी हुन्छ त्यो चाहिँ अलि मैले बुझेन सर। किरण विकास सरले एज भन्नुभएको छ। मेनुका केसीले कुचो। राजेश हिताङ सरले चुरोट भन्नुभएको छ। कुचो चुरोट भन्नुभएको छ निर्मल श्रेष्ठ सरले। त्यसपछि उद्धव श्रेष्ठ सरले कुचो। रमेश मगर सरले चुरोट होला सर भन्नुभएको छ। एक थापा सरले विशेष त यो अब उहाँले तपाईँहरूले म्यासेज कति गर्नुहुन्छ होइन, कोही कोही इम्पोर्टेन्ट कुराहरू पनि बिचबिचमा सरहरूले भन्ने गर्नुहुन्छ। उहाँले लेख्नु भएको छ, विशेष त यो जुम मिटिङमा नयाँहरूको लागि सिक्नको लागि र पुरानो
लिडरहरूबाट सिकाउनको लागि हो। त्यसैले सुरुवातको दिनमा 2-3 मिनट पनि हामी बोल्न सकिँदैन। यो कुरामा आफूलाई कहिले पनि सानो मन, डर, चिन्ता नलिनु होला, नगरिदिनु होला। दिनदिनै प्रयास गर्दै अगाडि बढ्नु होला भन्नुभएको छ। अवश्य पनि अगाडि नै भनिसकेको छु। हामीले चाहिँ यो सिक्न, जसले नयाँ हुनुहुन्छ उहाँले सिक्नेको लागि चाहिँ हामीले प्र्याक्टिस गर्ने हो, र जसले चाहिँ सिक्नु भएको छ उहाँले सिकाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि सबैजनाले अब यो ग्रुपमा हुनुहुन्छ जो उहाँले बुझिसक्नु भएको छ, जो हामीले चाहिँ ग्रुपभन्दा टिम ब्राइट स्टारको ग्रुपभन्दा जो बाहिरबाट हामीले कहिलेकाहीँ आफ्नो नजिकका साथीहरूलाई पनि इन्भाइट गर्ने गर्छौँ। त्यस कारणले उहाँले पनि बुझिदिनु हुनेछ, र उहाँहरूले चाहिँ अब पर्फेक्ट लिडरले बोलेको मात्र सुन्न आउनु भएको छ भने त्यो चाहिँ गलत ठाउँमा आउनुहुन्छ। किन भन्दा यहाँ सिक्ने पनि हो, सिकाउने पनि हो, त्यो बुझ्नु भएको छ। र रमेश मगर सरले धेरै राम्रो सेयरिङ, प्रशान्त सर कि कन्टिन्यू भन्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र मिलन मगर सरले बाँस भन्नुभएको छ। जर्नी टार्गेट बाबुराम शर्मा सर र बधाई छ प्रशान्त सर, राम्रो अभ्यास भन्दै हाम्रो राम्रो अभ्यास, यसरी नै अभ्यास गर्दै अगाडि बढ्नु होला भन्नुभएको छ ग्रेट लिडर सर भीमसेन बस्नेत सरले। र त्यसपछि प्रशान्त केसी थ्याङ्क सो मच भन्नुभएको छ। ओके, सबैजनालाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरू धेरैजनाको लगभग यो अलिकति सबै कस्तो भन्दा जता पनि मिल्ने टाइपको क्वेसन थियो। एनिवे सबैले मिलाउने प्रयास गर्नुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु। र ओके, मैले एउटा क्वेसन गर्छु, त्यस पछाडि यो चाहिँ हाम्रो रमेश सरले सेयरिङ गरिसकेपछि उहाँको पछाडिबाट राख्नेछु र केही कुराहरू पछाडि गरौँला। यो प्रश्न पनि तपाईँहरूले उत्तर दिँदै जानु होला, र यो उत्तर दिइसकेपछि यसमा धेरै ध्यान नदिनु होला। तपाईँहरूले मेन सुन्नुपर्ने कुरा, आज सिक्नुपर्ने कुरामा ध्यान दिनु होला। यो चाहिँ 1-2 मिनटको इन्टरटेनमेन्ट हो, यसले चाहिँ फ्रेस गराओस् भन्ने तरिकाले मात्रै तपाईँहरूलाई म भन्दैछु। ओके, गाईले दुध दिन्छ, तपाईँ हामीलाई थाहै छ होइन? गाईले दुध दिन्छ, कुखुराले अन्डा दिन्छ होइन? गाईले दुध दिन्छ, कुखुराले अन्डा दिन्छ भने यी दुवै चिज कसले दिन्छ? जो कि अन्डा पनि दिन्छ र दुध पनि दिन्छ, कसले दिन्छ? ओके, यो प्रश्न चाहिँ तपाईँहरूको लागि छ, र तपाईँहरूले चाहिँ यसको उत्तर लेख्दै गर्नुहोस्। त्यतिन्जेलसम्म मैले हाम्रो रमेश सरलाई इन्भाइट गर्दैछु, उहाँको चाहिँ आजको तयारी। ओके, हाम्रो रमेश सरलाई मैले लिस्टमा खोज्दैछु। ओके, रमेश सरलाई म अनम्युट रिक्वेस्ट गरेको छु। रमेश सर सुन्दै हुनुहुन्छ भने अनम्युट एक्सेप्ट गरिदिनु होला। हजुर, नमस्कार केशव सर। ओके, नमस्ते, गुड मर्निङ डिरेक्सन, वेलकम सर। रमेश सर तपाईँलाई धन्यवाद केशव सर, अनि गुड मर्निङ डिरेक्सन जति पनि पार्टिसिपेट हुनुहुन्छ यहाँ सबैजनालाई, र विशेष गरेर टिम ब्राइट स्टार, विशेष गरी आजको होस्ट केशव कुमारलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। ओके, अब तपाईँको अब टपिक र तपाईँको आजको सेड्युल सबै कुराहरू तपाईँहरूलाई सबैलाई थाहै थियो, र तपाईँको टपिक पनि तपाईँले त्यही अनुसार तयारी गर्नुभएको छ होला, र के छ अब तयारी अवस्थामा हुनुहुन्छ नि होइन? हजुर, एकदमै तयारी अवस्थामा छु। के छ सर, मैले कन्टिन्यू गर्न सेयरिङलाई अगाडि बढाउँ? ओके, अब हाम्रो समय पनि अब अगाडि बढिसकेको छ। ओके, तपाईँले सुरुवात गर्न सक्नुहुन्छ, र अबको समय चाहिँ तपाईँलाई यो महत्त्वपूर्ण समय अबको सुरुवात गर्नको लागि यो समय चाहिँ तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु। ओके ओके, थ्याङ्क यू केशव सर। विशेष गरेर जति पनि आज यहाँ जुम मिटिङमा उपस्थित हुनुभएको छ, यहाँहरू अग्रज सरहरू हुनुहुन्छ, मेरो आदरणीय हुनुहुन्छ। मैले हाम्रो एसएसटी मेरो लिडर हुनुहुन्छ, उहाँ विशेष धन्यवाद उहाँलाई दिन चाहन्छु, एसएसटी एक थापा सरलाई। त्यसै गरी हाम्रो अग्रज सर हुनुहुन्छ भीमसेन बस्नेत सर, त्यसै गरी हाम्रो टिम ब्राइट स्टारकै हुनुहुन्छ एसटी चन्द्र थापा मगर सर, त्यसै गरेर हाम्रो दुर्गाबहादुर बिके सर, त्यसै गरी धनराज सुनार सर लगायत हामीले धेरै सरलाई मैले नाम लिन सकेन, टाइम छोटो भएको कारणले। यहाँहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। त्यसै गरी हाम्रो ज्ञानीजल बस्नेत सरलाई देखिरहेको छु, उहाँले ड्युटीमा खटेर पनि यो जुम मिटिङको लागि भनेर यसरी टाइम छुट्याउनु भएको छ, त्यसको लागि चाहिँ तपाईँलाई सलाम छ सर। र मैले आजको टपिक मेरो छ डिरेक्सन के हो भन्ने विषयमा।
यसको सेयरिङ गर्न म गइरहेको छु। समाप्त मलाई लाग्छ यहाँहरूले राम्रोसँग बुझिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। मैले आफ्नो सेयरिङलाई अगाडि बढाउन चाहन्छु। केशव सर, हजुर सर, मेरो ओके, स्लाइड देखिराख्नु भएको छ? स्लाइड आएको छैन सर, तपाईले शेयर गर्नुहोस् स्क्रिन शेयर। स्क्रिन शेयर अलाउड छ सर हैन? हजुर, एक्सेप्ट ट्राई गर्नुहोस्। सर देखिराख्नु भएको छ? ओके सर, आइरहेको छ। हजुर हजुर देखिरहेको छ। यसलाई फुल स्क्रिन गर्नुहोस्। ओके, फुल स्क्रिन गरिसकेपछि छ। ओके, विशेष गरेर आजको यस कार्यक्रममा यस जुम मिटिङमा मलाई थोरै समय दिनुहुने आदरणीय हाम्रो टिम राइज स्टार जति पनि टिमहरू हुनुहुन्छ यहाँहरूलाई मेरो नमन गर्न चाहन्छु। र वास्तवमा हामीले डिएक्सनमा आबद्ध भइसकेपछि हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मलाई लाग्छ हामीले डिएक्सनको बारेमा बुझ्नु एकदमै जरुरी छ। त्यसै गरेर हामीले डिएक्सनको आज मेरो टपिक पनि त्यही अनुसार लिएको छु, त्यही अनुसार परेको छ। ओके, हार्टली वेलकम टु अल माई डिएक्सन फ्यामिली, डिएक्सन पार्टनरहरूमा यो जुम मिटिङमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। ओके, डिएक्सन के हो त, व्हाट इज डिएक्सन अथवा डिएक्सन बिजनेस के हो त भन्ने विषयमा म सेयरिङ गर्न गइरहेको छु। मलाई लाग्छ एकदमै महत्त्वपूर्ण विषय हो यो। हामी डिएक्सनमा आबद्ध भइसकेपछि कसैले हामीलाई सोध्यो भने डिएक्सन के हो त भन्ने विषयमा यसको विषयमा जान्न एकदमै जरुरी छ। त्यसैले मैले आफ्नो आज टपिक डिएक्सन के हो भन्ने विषयमा छ। डिएक्सन कम्पनी यस्तो कम्पनी हो, डिएक्सन इज अ मल्टिलेभल मार्केटिङ कम्पनी बेस्ड इन मलेसिया, फाउन्डेड इन 1993 बाई डक्टर लिम स्योजिन। डिएक्सन कम्पनी बहुराष्ट्रिय कम्पनी हो जुन यसका फाउन्डर हुनुहुन्छ डाक्टर डक्टर लिम स्योजिन। यसको स्थापना मलेसियादेखि 1993 मा भएको थियो। त्यसै गरेर डिएक्सन कम्पनी यस्तो कम्पनी हो जुन डिएक्सन कम्पनी वान वर्ल्ड वान मार्केट सिस्टममा चलेको छ। अन्य कुनै पनि त्यस्तो क्षेत्र छैन, कुनै पनि त्यस्तो बिजनेस प्लेटफर्म छैन जुन वान वर्ल्ड वान मार्केट सिस्टममा चलेको होस्। जस्तै वान वर्ल्ड वान मार्केट सिस्टम भन्नाले एक विश्व एक बजार। जस्तै तपाईँ नेपालदेखि डिएक्सनमा आबद्ध हुनुहुन्छ, तपाईँ नेपालदेखि सुरुवात गर्नुभयो भने विश्वको जुनसुकै त्यही मेम्बरसिप कार्डले तपाईँले विश्वको जुनसुकै कुनामा जुनसुकै देशमा गएर पनि तपाईँले आफ्नो बिजनेस आफ्नो व्यापारलाई विस्तार गर्न सक्नुहुन्छ, आफ्नो फैलाउन सक्नुहुन्छ। त्यसैले एकदमै मलाई लाग्छ एकदमै युनिक सिस्टम छ डिएक्सनमा। डिएक्सन यस्तो बिजनेस हो जुन हामीले विश्वको जुनसुकै कुनामा गएर पनि हामीले डिएक्सन बिजनेस गर्न सक्छौँ। अन्य कुनै व्यापार बिजनेसमा हामीले गर्न सक्दैनौँ। जस्तै परम्परागत व्यापारहरू हेर्नुहोस्, सपिङ मलहरू हेर्नुहोस्, तपाईँले अर्को देशमा गएर नेपालमा सुरुवात गरेको अर्को देशमा गएर गर्नको लागि धेरै झन्झट हुन्छ। झन् तपाईँ हामी जस्तो नर्मल व्यक्तिहरूले गर्न एकदमै कठिनाइ हुन्छ। त्यसैले डिएक्सन एकदमै बेस्ट छ। डिएक्सन यस्तो कम्पनी हो जुन एक विश्व एक बजारको अवधारणा बोकेर हिँडेको कम्पनी हो। त्यसै गरी भन्ने गरिन्छ 21st सेन्चुरी फास्टेस्ट ग्रोइङ बिजनेस इज नेटवर्क मार्केटिङ भनेर बुझिन्छ। अहिले 21औं शताब्दीको एकदमै तीव्र गतिमा फैलिएको बजार भनेको नेटवर्क मार्केटिङ हो, जसमा झनै डिएक्सन कम्पनी पर्दछ। कसरी भन्नुहुन्छ भने यो 26 वर्षको अन्तरालमा डिएक्सन बिजनेसले जतिकै अरू बिजनेसले आफ्नो सञ्जालहरू आफ्नो बजारहरू यति धेरै देशहरूमा आफ्नो विस्तार गर्न सकेको छैन, आफ्नो नेटवर्क बनाउन सकेको छैन। जस्तै डिएक्सन बिजनेस अहिले विश्वको
190 देशहरूमा प्लस देशहरूमा चाहिँ आफ्नो व्यापारलाई विस्तार गरिसकेको छ भने अहिले 90 मिलियन मेम्बरहरू कन्ज्युमरहरू चाहिँ डिएक्सनको छ। सबैभन्दा धेरै कन्ज्युमर भएको डिएक्सन कम्पनी पर्दछ। त्यसैले एकदमै तीव्रमा चाहिँ बढिरहेको छ डिएक्सन कम्पनी। डिएक्सन यस्तो प्लेटफर्म हो जुन एकदमै फास्ट एकदमै तीव्र गतिमा गइरहेको छ, अगाडि बढिरहेको छ। तपाईँ हामी कुन लेभलमा जाने, डिएक्सन सँगसँगै अगाडि बढ्ने कि त्यो तपाईँ हाम्रो हातमा भर पर्छ। त्यसैले डिएक्सन इज द बेस्ट कम्पनी। र डिएक्सन यस्तो कम्पनी हो जुन डिएक्सनको मिसन भिजन भनेको हेल्थ, वेल्थ, ह्याप्पिनेस एन्ड फ्रिडम बोकेर हिँडेको बिजनेस हो जुन विश्वको जुन कुनै पनि क्षेत्रमा हामीले स्वास्थ्य, समृद्धि, खुसी। हजुर, जुन अगाडि तपाईँले 90 मिलियन भन्नुभयो समथिङ हैन? हजुर, त्यो चाहिँ सायद 9 मिलियन होला हैन र? 90 लाख ए सरी 9 मिलियन 90 लाख 9 मिलियन सरी। ओके सरी भन्न चाहन्छु। 9 मिलियन कन्ज्युमरहरू बनाइसकेको छ। र डिएक्सनको यस्तो प्लेटफर्म हो जुन स्वास्थ्य, समृद्धि, खुसी अनि स्वतन्त्रता बोकेर हिँडेको कम्पनी हो। यस्तो डिएक्सन बिजनेस जस्तो सबै कुरा एउटै ठाउँमा पाउने सिस्टम अरू कुनै पनि क्षेत्रमा छैन। यदि तपाईँ भनिन्छ डिएक्सन कम्पनीको मेन हेल्थलाई बोकेको छ, भनिन्छ हामीले स्वास्थ्य नै धन हो भनेर। जुन हामी स्वास्थ्य कसरी रहन्छौँ त डिएक्सनमा लागेपछि भन्दाखेरि डिएक्सनको हरेक प्रोडक्टहरू यति क्वालिटीको छ, यति हाम्रो शरीरलाई मजबुत बनाउने, हाम्रो शरीरलाई सन्तुलनमा राख्नको लागि यति महत्त्वपूर्ण भूमिका खेल्ने प्रोडक्टहरू छ, यति गुणस्तरीय प्रोडक्टहरू छ जुन अन्य कुनै कम्पनीहरूले उत्पादन गरेको छैन। जुन गानोदरमा किङ अफ हर्ब भनेर जडीबुटीकै राजा जुन रातो च्याउ गानोदरमा छ हामीसँग, त्यो प्रयोग गरिसकेपछि हामी हेल्थी रहन सक्छौँ। र सँगसँगै हामी वेल्थ पनि, पैसा पनि कमाउन सक्छौँ। तपाईँले 2-4 वर्ष मेहनत गरेर आफ्नो टिमलाई चाहिँ अलिकति डेभलप गर्दै जानुभयो भने हामीले डिएक्सन कम्पनीबाटै हामीले पैसा पनि कमाउन सक्छौँ। र अन्य कुनै क्षेत्रमा हामीले स्वास्थ्य पनि पाउने र हामी समृद्धि पनि पाउन सक्दैनौँ। हुन सक्ला हामी समृद्धि पाउन सकौँला, हामीले पैसा अन्य क्षेत्रबाट धेरै कमाउन सकौँला, तर हामीले स्वास्थ्य पाउन सक्दैनौँ। यदि हामी स्वास्थ्य छौँ, हामीसँग पैसा पनि छ, समृद्धि पनि भयौँ भनेपछि खुसी अटोमेटिकली हुने गर्दछ। र फ्रिडम रहेको छ। हामी स्वास्थ्य रूपमा, फाइनान्सियल रूपमा, टाइम फ्रिडमदेखि लिएर विभिन्न किसिमका हामी बोझदेखि रहन सक्छौँ, जुन फ्रिडम हामीले डिएक्सन कम्पनीमा पाउन सक्छौँ। जस्तै हामीले स्वास्थ्य पायौँ, हामीले डिएक्सन प्रोडक्टहरू युज गर्छौँ, हामीले युज गरिसकेपछि पश्चात हामी स्वस्थ रहन्छौँ। हामी सँगसँगै पैसा पनि पाउँछौँ र हामी पैसा फाइनान्सियल रूपमा हामी फ्रिडम हुन सक्छौँ र टाइम फ्रिडम हुन सक्छौँ। हामी मुख्य कुरा भनेको अहिले मान्छेहरूलाई टाइम नभइदिएको अवस्था छ, जुन हामीसँग अहिले जस्तै तपाईँ ड्युटी गर्दै हुनुहुन्छ भने ड्युटी गरेर तपाईँले त्यो टाइम तपाईँको अन्डरमा हुँदैन। जस्तै तपाईँ अहिले परम्परागत व्यापारहरू गर्दै हुनुहुन्छ भने तपाईँसँग टाइम हुँदैन। तपाईँलाई त्यो परम्परागत व्यापारले चाहिँ बाँधेर राखेको हुन्छ। यदि तपाईँले त्यसमा खट्नु भएन भने तपाईँले पैसा कमाउन सक्नुहुन्न। जुन हामीसँग त्यो टाइमको फ्रिडम हामीले डिएक्सनमा पाउन सक्छौँ। यस्तो डिएक्सन यस्तो प्लेटफर्म हो जुन हामीले यी 4वटा कुराहरू हामी सँगै पाउन सक्छौँ एउटै ठाउँमा। र अर्को डिएक्सन यस्तो प्लेटफर्म हो जुन कुनै पनि एजुकेसन, कुनै पनि सर्टिफिकेटको आवश्यकता पर्दैन। फर डिएक्सन बिजनेस नो निड एजुकेसन, नो निड सर्टिफिकेट। र अन्य कुनै व्यापार बिजनेसहरू गर्नलाई, हुन त परम्परागत व्यापारहरू हामी ट्रेडिसनल बिजनेसहरू गर्नको लागि पनि हामीलाई सर्टिफिकेट एजुकेसनको आवश्यकता पर्दैन। तर मलाई लाग्छ त्यहाँ अनुभवको आवश्यकता एकदमै पर्छ। किनभने यदि तपाईँलाई त्यो बिजनेस गर्नको लागि अनुभव छैन भने तपाईँले त्यो बिजनेसबाट हामीले घाटा बेहोर्नु पर्ने हुन्छ। तर डिएक्सन प्लेटफर्ममा हामीलाई कुनै पनि अनुभवको आवश्यकता पर्दैन। हामीले डिएक्सन बिजनेसलाई
हामीले सुरुवातदेखि नै हामीले गर्दै गर्दै हामीले मजाले गर्न सक्छौँ, त्यसलाई अगाडि बढाउन सक्छौँ। त्यसै गरी यदि तपाईँ पढे लेखेको व्यक्ति हुनुहुन्छ, सर्टिफिकेटहरू छ भने, तपाईँको डिग्री होल्डर हुनुहुन्छ भने पनि त्यो आफ्नो ठाउँमा एजुकेसन एकदम महत्त्वपूर्ण कुरा हो, त्यो आफ्नो ठाउँमा काम गर्ला। तर डिएक्सन प्लेटफर्ममा त्यो सर्टिफिकेटले तपाईँको कुनै पनि काम गर्दैन। तर एजुकेसन भएको व्यक्तिलाई डिएक्सनमा कुनै कुराहरू सिक्नको लागि त्यो सहज होला, तर कुनै पनि पढे लेखेको नलेखेको व्यक्तिले पनि डिएक्सन बिजनेस एकदमै गर्न सकिन्छ। कसरी भन्नुहुन्छ भने, डिएक्सनमा हाम्रो आदरणीय भीमसेन बस्नेत सरले जहिले पनि भन्ने गर्नुहुन्छ, पेस्ट भन्नुहुन्छ, तपाईँले कपी गर्नुहोस् अनि पेस्ट गरिदिनुहोस्। सबैभन्दा उत्तम र सरल तरिका भनेको डिएक्सनमा तपाईँको अगाडिको लिडरले, तपाईँको मोनिटरले, तपाईँको अपलाइनले जे कुराहरू सिकाउनुहुन्छ त्यो कुराहरू तपाईँले अरूलाई पेस्ट गरिदिनुहोस्, कपी गर्नुहोस्, पेस्ट गरिदिनुहोस्। एकदमै सरल तरिकाले गर्न सकिने बिजनेस हो। त्यसैले डिएक्सनमा कुनै पनि एजुकेसन, कुनै पनि सर्टिफिकेटको आवश्यकता पर्दैन। त्यसको नेक्स्ट जाँदैछु। र डिएक्सन यस्तो बिजनेस प्लेटफर्म हो, यसमा नो निड मनी इन्भेस्टमेन्ट। मलाई लाग्छ धेरै यहाँ नयाँ हुनुहुन्छ भने यहाँले सोचिराख्नु भएको होला, डिएक्सन बिजनेस गर्नको लागि त धेरै इन्भेस्ट गर्नुपर्छ, धेरै लगानी गर्नुपर्छ, पैसाको मसँग सरी यहाँहरूले बिचमा यो केरकार गर्ने काम नगरिदिनु होला प्लिज। ओके, तपाईसँग यदि पैसा छैन भने पनि तपाईँले डिएक्सन बिजनेस गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै पनि पैसाको, कुनै पनि पुँजीको आवश्यकता पर्दैन डिएक्सनमा। डिएक्सन यस्तो बिजनेस प्लेटफर्म हो जुन तपाईँले जिरो इन्भेस्टमा पनि तपाईँले आफ्नो डिएक्सन बिजनेसलाई अगाडि बढाउन सक्नुहुन्छ। अन्य कुनै व्यापार बिजनेस छैन। तपाईँले नर्मली नेपालमा पनि नर्मली एउटा चिया नास्ता पसलहरू हैन, रेस्टुरेन्टहरू खोल्नको लागि पनि हामीलाई इन्भेस्टको आवश्यकता पर्छ। म्याक्सिमम हामीलाई धेरैभन्दा धेरै चाहिँ इन्भेस्ट, जति इन्भेस्ट धेरै भयो त्यति नै हामीले आफ्नो व्यापारलाई चाहिँ बढाउन सक्छौँ। तर सबैभन्दा सरल तरिका डिएक्सनमा के छ भने, कुनै पनि लगानी बिना हामीले इन्टरनेसनल रूपमा, विश्वव्यापी रूपमा बिजनेस, आफ्नो बिजनेसलाई अगाडि बढाउन सक्छौँ। त्यसैले तपाईँसँग पैसा छैन भने चिन्ता नगर्नुहोस्, तपाईँले आफ्नो डिएक्सन बिजनेसलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यसै गरी नेक्स्ट जाँदैछु म। त्यसै गरेर यहाँनिर छ, हामी कुनै पनि जात, धर्म, लैङ्गिक आधारमा कुनै पनि वर्गको, यो देशको ऊ देशको भनेर कुनै पनि देशको मान्छेलाई छुट्याएको हुँदैन। फ्री छ यहाँ यसमा डिएक्सनमा। तपाईँ यो जातिको, तपाईँ गोरो जातिको, तपाईँ सेतो जातिको होइन, कुनै हलाना फलाना जातिको अथवा हलाना देशको फलाना देशको भन्ने कुनै पनि छैन यसमा। फ्री छ। तपाईँ जुन देशबाट हुनुहुन्छ त्यही देशबाट आफ्नो डिएक्सन बिजनेसलाई गर्न सक्नुहुन्छ। डिएक्सन यस्तो बिजनेस प्लेटफर्म हो जुन एउटा धनी व्यक्तिले पनि गर्न सक्छ, गरिब व्यक्तिले पनि गर्न सक्छ। तपाईँ इन्जिनियर हुनुहुन्छ, पाइलट हुनुहुन्छ, तपाईँले डिएक्सन बिजनेस गर्नुहुन्छ। धेरै हाम्रो नेपाल आर्मी हुनुहुन्छ, यहाँ आज उपस्थित भएको नेपाल पुलिसमा कार्यरत हुनुहुन्छ, यहाँहरू पनि डिएक्सन बिजनेस गरिराख्नु भएको छ भनेपछि हामीले जुनसुकै लेभलको व्यक्तिले पनि डिएक्सन बिजनेसलाई एकदमै सरल तरिकाले गर्न सक्छौँ। त्यसैले डिएक्सन इज द बेस्ट कम्पनी इन द वर्ल्ड। नेक्स्ट जाँदैछु। र डिएक्सन बिजनेस यस्तो बिजनेस प्लेटफर्म हो, यस्तो युनिक सिस्टम छ जसमा नो निड जब एक्सपिरियन्स, कुनै पनि तपाईँको अनुभवको, कुनै पनि जबको अनुभव नभए पनि तपाईँले डिएक्सन बिजनेस गर्न सक्नुहुन्छ। तर हामीले नेपालमा प्रचारहरू देख्छौँ, पत्र पत्रिकामा, रेडियो टेलिभिजनहरूमा धेरै हामीले चाहिँ यतिजनाको अनुभवी व्यक्ति चाहिँ चाहियो भनेर उहाँ चाहिँ जबको लागि चाहिँ भ्याकेन्सीहरू होइन खुला गरिएको हुन्छ। भनेपछि हामीलाई अनुभवको आवश्यकता पर्छ। कुनै पनि क्षेत्रमा जानको लागि, कुनै जब खानको लागि हामीलाई अनुभव, हामीलाई अरू बिजनेस गर्नको लागि पनि अनुभवको आवश्यकता पर्छ। तर डिएक्सन बिजनेस त्यो प्लेटफर्म हो, कुनै पनि तपाईँसँग अनुभव छैन भने पनि तपाईँले एकदम सरल तरिकाले डिएक्सन गर्न सक्नुहुन्छ। त्यसले अरू बिजनेसहरू गर्नको लागि, ट्रेडिसनल बिजनेस गर्नको लागि होस्, तपाईँ यदि रेस्टुरेन्ट चलाउन चाहनुहुन्छ भने रेस्टुरेन्ट सम्बन्धी कुन कुन कुराहरू कसरी पकाउने भन्ने विषयमा तपाईँलाई अनुभव हुन एकदमै जरुरी छ। र तपाईँ कुनै ठाउँमा पसलहरू खोल्नु,
पसल खोल्नुहुन्छ भने त्यो ठाउँमा कस्तो कस्तो खालको ग्राहकहरू आउँछन्, कसरी बिक्री गर्ने भन्ने त्यो अनुभवहरू हुन जरुरी छ। त्यसै गरी हामी नेपाल मैले अगाडि पनि भने पत्र पत्रिकाहरूमा हामीले जुन भ्याकेन्सीहरू ओपन गरिएको हुन्छ त्यसमा पनि लेखिएको हुन्छ अनुभवी व्यक्ति चाहिएको भनेर। यदि तपाईँसँग अनुभव छैन भने त्यही कम्पनीको मालिकले तपाईँलाई ट्रेनिङ दिन्छ, 3 महिने कोर्स भनिन्छ, 4 महिने कोर्स। जब तपाईँले त्यो कोर्स पुरा गर्नुहुन्छ तपाईँसँग बल्ल अनुभव भएपछि मात्रै तपाईँले चाहिँ जब पाउन सक्नुहुन्छ। तर डिएक्सनमा तपाईँसँग कुनै पनि जबको अनुभव छैन भने पनि तपाईँले डिएक्सन बिजनेस एकदमै सरल तरिकाले गर्न सक्नुहुन्छ। डिएक्सन यस्तो बिजनेस प्लेटफर्म हो र डिएक्सन बिजनेस यस्तो बिजनेस हो जुन तपाईको कुनै पनि बोस हुँदैन। यदि हामी कम्पनीमा काम गरिरहेका छौँ भने हामीलाई बोसदेखि अलिकति रिग्रेट हुन्छ हैन, बोसले यो काम गर भन्छ, उ काम गर भन्छ, उसरी भन्छ। तर हामी डिएक्सनमा कुनै पनि तपाईको बोस कुनै पनि हुँदैन। तपाईलाई टचर दिने खालको त्यस्तो खालको काम गरेनस् हैन, यो महिना प्रोडक्टहरु सेल्स भएन, यो महिना कम भयो, अथवा यो महिना न्यू मेम्बरहरु जोइनिङ भएनन् अनि किन कसरी भनेर तपाईलाई चाहिँ टचर दिने खालको त्यस्तो खालको यसमा कुनै पनि हुँदैन। डिएक्सन तपाईले आफ्नो खुसीले जसरी गर्न सक्नुहुन्छ, डिएक्सनको सिस्टम भित्र रहेर तपाईले आफ्नो बिजनेसलाई बढाउन सक्नुहुन्छ। त्यसैले नो बोस र नो लस भनेको छ यसमा, अनि जिरो रिस्क भनेको छ। नो लस भन्नाले कुनै पनि तपाईको लस हुँदैन यसमा। यसमा तपाईको पैसा मैले अगाडि भने जिरो इन्भेस्टमेन्ट अगाडि आयो। यसमा जिरो इन्भेस्टमेन्ट हुन्छ। तपाईले मेन कुरा त तपाईको पैसा डुब्ला भन्ने, लगानी धेरै डुब्ला भन्ने यसमा कुनै पनि हुने भएन। त्यसैले तपाईले सरी माफ गर्नु होला, एकछिन मैले हाम्रो इन्टरनेटमा समस्या आयो, मैले एकछिन यहाँ गर्दैछु। केशव सर? ओके हजुर सर। ओके, मैले एकछिन यहाँ ओके नेटवर्कमा अलिकति समस्या आयो, वेट गर्नुहोस्। उहाँले हाम्रो रमेश सरले सेयरिङ गरिराख्नु भएको छ, तपाईहरुले सुनिराख्नु भएको छ होला र सुनेर। ओके डन सर, डन। ओके कन्टिन्यू। ओके थ्यांक यू केशव सर। सरी अलिकति नेटमा यहाँ समस्या आएको कारणले फेरि मैले यहाँ कनेक्ट गर्नु पुग्यो, कनेक्सन लस भएको कारणले। र यहाँनिर कुनै पनि तपाईको लगानी डुब्ला, कुनै तपाईको टाइम धेरै भएर टाइम यत्रो टाइम खर्च भयो भन्ने खालको त्यस्तो खालको कुनै पनि यसमा छैन। डिएक्सन यति सरल तरिकाले गर्न सकिने बिजनेस छ जुन तपाईको कुनै पनि लस हुँदैन। तपाईको कुनै पनि जिरो लस, तपाईको इन्भेस्ट डुब्ला भन्नु भएन, टाइम डुब्ला भन्नु भएन, कुनै पनि। झन् हामीले दिनको आज यसरी जुम मिटिङमा दिइरहेका छौँ भने नयाँ नयाँ कुराहरू सिक्न अवसर पाइरहेका छौँ। झन् हामीले चाहिँ फाइदा लिइरहेका छौँ भने लस हुने यसमा कुनै पनि लस हुँदैन, जिरो लस हुन्छ। त्यसै गरेर यहाँनिर जिरो रिस्क छ। यहाँनिर तपाईको डुब्ला भन्ने केही पनि छैन, तपाईको टाइम यत्रो खर्च भयो भन्ने कुनै छैन। र यदि तपाईको बिजनेस व्यापारहरू डुब्ला भन्ने छैन, भविष्यमा गएर कम्पनी डुब्ने हो कि हैन, कम्पनीले छोडेर गयो भने मेरो के हालत होला भन्ने त्यस्तो खालको चाहिँ सम्भावना एकदमै न्यून छ, यसमा छँदै छैन डिएक्सनमा। यो विश्वव्यापी रूपमा चलेको डिएक्सन बिजनेस हो। त्यसैले तपाईको ढुक्क हुनुहोस्, तपाईहरु ढुक्क हुनुहोस्, डिएक्सनमा कुनै पनि रिस्क छैन। यस्तो डिएक्सन यस्तो खालको बिजनेस हो। त्यसै गरेर यहाँनिर छ फेरि डिएक्सन यस्तो राम्रो बिजनेस छ कि जुन नो निड, अगाडि मैले पनि भने नो निड मोर टाइम इन्भेस्टमेन्ट। मैले भने हाम्रो आदरणीय एसएसडी एक थापा सरले जहिले पनि भन्नुहुन्छ, जुम मिटिङमा आएर उहाँले जहिले पनि भन्ने गर्नुहुन्छ, हामीले दिनमा 1 घण्टा जुम मिटिङलाई दिने टाइम भनेको हाम्रो इन्भेस्ट हो मात्रै। तपाईले धेरै 24 घण्टा दिनुपर्ने अनि हैन हप्तै पछि दिइराख्नु पर्ने 24 घण्टा चाहिँ सटरहरू जस्तै अन्य ट्रेडिसनल बिजनेसहरू यदि तपाईले त्यसमा टाइम दिनु भएन भने तपाईको व्यापार लस जान्छ। अगाडि भने जुन मैले लसको कुरा। तर डिएक्सनमा त्यति
हामीले टाइम दिनु नै पर्दैन। हामीले वास्तवमा 24 घण्टा हामीले 12 घण्टा 14 घण्टा हामीले ड्युटीमा दिन्छौँ, त्यसरी हामीले दिने नै पर्दैन डिएक्सनमा। अरू परम्परागत व्यापारहरूमा देख्न सक्नुहुन्छ तपाईँले यदि सटर खोल्न जबसम्म सटर ओपन राख्नुहुन्छ, जबसम्म सटरहरू खुल्ला राख्नुहुन्छ तबसम्म तपाईँको व्यापार हुन्छ। यदि तपाईँको सटर क्लोज भयो भने तपाईँको बिजनेसहरू ठप्प हुन्छ। त्यसैले त्यसमा हामीले टाइम दिनुपर्ने हुन्छ। हामीले भलै होला हामी त्यसबाट पैसा आम्दानी कमाउन सकौँला, तर जबसम्म तपाईँ चाहिँ त्यसमा चाहिँ टाइम दिन सक्नुहुन्छ, त्यो व्यापारलाई टाइम दिन सक्नुहुन्छ, तब मात्र तपाईँको इन्कम हुन्छ, नत्र भने तपाईँ लसमा जान सक्नुहुन्छ। बढी रिस्क चाहिँ परम्परागत व्यापारमा छ। त्यसैले हामीले कुनै पनि टाइमको इन्भेस्ट हामीले डिएक्सनमा दिनु पर्दैन। मात्रै हामीले दिने त केवल 1 घण्टा यसरी नै सिक्नको लागि, नयाँ कुराहरू सिक्नको लागि, डिएक्सन सम्बन्धी, डिएक्सन प्रोडक्ट सम्बन्धी, हेल्थ सम्बन्धी, स्वास्थ्य सम्बन्धी, डिएक्सन मार्केटिङ प्लान सम्बन्धी होइन, त्यो कुराहरू मात्रै हामीले 1 घण्टा जसरी यसरी हामीले दिइराखेका छौँ, यति दियौँ भने मलाई लाग्छ डिएक्सनमा इनफ हुन्छ। त्यसैले डिएक्सन बिजनेस एकदमै राम्रो बिजनेस प्लेटफर्म छ। डिएक्सन म नेक्स्ट जाँदैछु। र डिएक्सन बिजनेस यस्तो खालको बिजनेस हो जुन तपाईँ हेल्थी हुनुहुन्छ, नो निड हेल्थी अर फिजिकली फिटनेस। तपाईँ हेल्दी पर्सन हुनुहुन्छ, तपाईँले डिएक्सन बिजनेस गर्न सक्नुहुन्छ। तपाईँ अनहेल्दी हुनुहुन्छ, तपाईँले डिएक्सन बिजनेस गर्न सक्नुहुन्छ। डिएक्सनमा फेरि अर्को महत्त्वपूर्ण कुरा के छ भने डिएक्सनको मिसन भिजन भनेको जुन फर्स्टमा हाम्रो हेल्थलाई दिएको छ। यदि तपाईँ रोगी व्यक्ति हुनुहुन्छ भने पनि डिएक्सनमा आएर डिएक्सनको अर्ग्यानिक फुड सप्लिमेन्टहरू प्रयोग गरेर आफ्नो हेल्थलाई सुधार गरेर हेल्थी बन्न सक्नुहुन्छ। जुन दिनौँ प्रयोग गर्ने वस्तुदेखि लिएर हाम्रो फुड सप्लिमेन्टदेखि लिएर बेभरेज आइटमहरू धेरै किसिमका प्रोडक्टहरू छन्। त्यो प्रोडक्टहरू सेवन गरेर तपाईँ हेल्थी बन्न सक्नुहुन्छ भने तपाईँ यदि हेल्थी पर्सन हुनुहुन्छ भने पनि तपाईँले डिएक्सन बिजनेस गर्न सक्नुहुन्छ। र फिजिकली फिटनेस रहेको कुरा, यदि तपाईँ अपाङ्ग हुनुहुन्छ, फिजिकल फिटनेस हुनुहुन्न, तपाईँले बोल्न सक्नुहुन्न होइन, तपाईँले आँखा देख्न सक्नुहुन्न, तपाईँ लुडो लङ्गडो हुनुहुन्छ भने पनि डिएक्सन बिजनेस गर्न सक्छौँ। हामीले देख्न सक्छौँ टर्कीमा एकजना हुनुहुन्छ, उहाँको खुट्टाहरू छैन। मैले उहाँको भिडियोहरू धेरै हेर्ने गरेको छु। उहाँले डिएक्सन बिजनेस गरिराख्नु भएको छ। उहाँसँग खुट्टा छैन र एकजना बोल्न नसक्ने व्यक्तिले पनि गरिराख्नु भएको छ भनेपछि हामी त एकदम तपाईँ हाम्रो लागि झनै एकदमै राम्रो यो अपर्च्युनिटी छ। यसलाई चाहिँ हामीले कसरी अगाडि लैजाने त कसरी बढाउने भन्ने विषयमा सोच्नु पर्दा यदि तपाईँ फिजिकल्ली फिटनेस हुनुहुन्न भने पनि कुनै फरक पर्दैन, डिएक्सन बिजनेस गर्न सक्नुहुन्छ। यदि तपाईँले फेसबुक, ट्विटर लगायत अन्य सोसियल मिडियाहरू चलाउन सक्नुहुन्छ भने तपाईँले डिएक्सन बिजनेस गर्न सक्नुहुन्छ। यदि तपाईँलाई चलाउनै आउँदैन भने पनि तपाईँले डिएक्सन बिजनेस गर्न सक्नुहुन्छ। जसरी एकदमै सरल तरिका छ डिएक्सन बिजनेस प्लेटफर्म। हाम्रो आदरणीय सरहरूले पनि भनेको हुनुहुन्छ डिएक्सन बिजनेस गर्नलाई कुनै पनि हेल्दी पर्सन अथवा फिजिकली फिटनेस व्यक्ति चाहिँदैन। त्यसैले डिएक्सन यस्तो बिजनेस प्लेटफर्म हो जुन तपाईँ फिजिकली फिटनेस नभए पनि गर्न सक्नुहुन्छ। र म नेक्स्ट जाँदैछु। र यहाँनिर रहेको छ अर्को डिएक्सन कम्पनी, डिएक्सन बिजनेसमा रियल्ली म्याक्सिमम पिपल बिकम ए सक्सेस। डिएक्सनमा जस्तै अरू हामी ट्रेडिसनल बिजनेसहरूमा हामी हेर्न सक्छौँ, हामीले थोरैभन्दा थोरै मान्छेहरू चाहिँ त्यसमा चाहिँ सफल भएको देख्न सक्छौँ। जस्तै एउटा क्षेत्रमा एउटा डिलर राखेको छ कुनै होइन, राखेको छ भने त्यही व्यक्ति मात्रै जुन साउ छ अगाडिको त्यही व्यक्ति मात्रै सफल हुन्छ भने अन्य व्यक्ति भने सफल हुन सक्दैन। त्यसैले डिएक्सनमा म्याक्सिमम मान्छे चाहिँ सफल हुनुको कारण के छ भने यसमा चाहिँ जुन हाम्रो मार्केटिङ प्लान छ त्यसमा चाहिँ विन टु विन थ्योरी छ, जुन अहिले मैले पछाडि आउनेछु त्यो सिस्टममा चलेको छ। डिएक्सन एकदम राम्रो प्लेटफर्म छ जुन विश्वमै सायद मलाई लाग्छ सबैभन्दा धेरै र सबैभन्दा सरल तरिकाले गर्न सकिने बिजनेस भनेको नेटवर्क मार्केटिङ हो। नेटवर्क मार्केटिङमा पनि झन् हाम्रो डिएक्सन कम्पनी हो। यसमा तपाईँ अवश्य पनि सफल हुन सक्नुहुन्छ। जुन कुराहरू
कपी पेस्ट गर्नुभयो भने हाम्रो आदरणीय सरले भिन्सेन्ट सरले जहिले पनि भन्नुहुन्छ कपी पेस्ट गर्नुहोस् भनेर, डुप्लिकेसन गर्नुहोस् भनेर। त्यहीलाई हामीले डुप्लिकेसन गरे बापत हामी सफल हुन सक्छौँ हामी डिएक्सनमा भनेपछि अहिले म्याक्सिमम हामीले ट्रेडिसनल बिजनेसहरू भयो, तपाईँले त्यही कपी गरेर अर्को खोल्नुभयो भने तपाईँलाई चाहिँ त्यहाँ आउनेदेखि लिएर विभिन्न किसिमका झन्झटहरू आउने गर्छन्। जस्तै अहिले युट्युबमै हेर्न सक्नुहुन्छ, तपाईँले अर्काको भिडियो, तपाईँले म्युजिक भिडियोहरू कुनैहरू चोरेर आफ्नो युट्युब च्यानलमा, आफ्नो अर्काको युट्युब च्यानलको आफ्नो च्यानलमा हाल्नुभयो भने कपिराइट देखाइदिन्छ। त्यस्तै सिस्टम चाहिँ छ भनेपछि डिएक्सनमा हामीले कपी गरे बापत नै हामीले चाहिँ सफल हुन सक्छौँ। हेर्नुहोस् त, यति सरल तरिका छ डिएक्सनमा भनेपछि तपाईँ हामी किन नगर्ने? डिएक्सन बिजनेस प्लेटफर्ममा हामीले आफ्नो बजारलाई किन चेन्ज नगर्ने? हामीले डिएक्सन बिजनेस किन नगर्ने, होइन त? त्यसैले आजैदेखि तपाईँले यदि म सफल हुन सक्दैन, मसँग त बोल्ने कला छैन, मसँग त लेख्न सक्ने कुनै क्षमता छैन, म अनपढ व्यक्ति कुनै त्यस्तो लाग्छ भने तपाईँले त्यो ऊबाट चाहिँ बाहिर निस्किनुहोस्, त्यो भ्रमबाट बाहिर निस्किनुहोस्। तपाईँ सफल बन्न सक्नुहुन्छ डिएक्सनमा। धेरैभन्दा धेरै मान्छे सफल हुन सक्ने बिजनेस भनेको डिएक्सन बिजनेस प्लेटफर्म हो। त्यसैले सँगै सहकारी गरौँ भन्न चाहन्छु। र नेक्स्ट जाँदैछु म। ल हेर्नुहोस्, यति राम्रो बिजनेस प्लेटफर्म कहाँ पाइन्छ होला र, जुन आफ्नै सिस्टममा ओल्ड ट्राभल विथ योर फ्यामिली डिएक्सन सिस्टम। हेर्नुहोस् त, डिएक्सन सिस्टमबाट नै तपाईँले फ्रीमा, हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ, मलाई लाग्छ आज हाम्रो देवलाल गिरी सर आदरणीय हुनुहुन्छ, उहाँ हाम्रो अग्रज, त्यसै गरी हाम्रो अग्रज भिन्सेन्ट बस्नेत सर, उहाँ ओल्ड ट्राभल गरिसक्नु भएको छ आफ्नो फ्यामिलीसँग, त्यही पनि जिरो लगानीमा। कुनै पनि उहाँले आफ्नो पैसा खर्च गर्नुभएको छैन। डिएक्सनकै पैसामा, डिएक्सनको सिस्टमले नै हरेक देशहरू घुम्न पाउनु भएको छ। हरेक वर्ष विभिन्न देशहरूमा घुम्ने अवसर पाउनु भएको छ। त्यो अवसर डिएक्सन बिजनेसले दिएको छ, जुन त्यो अवसर डिएक्सन बिजनेस प्लेटफर्ममा छ भनेपछि डिएक्सन प्लेटफर्म जस्तो एकदमै बेस्ट कम्पनी कहाँ पाइन्छ अर्को, जुन तपाईँको कुनै पनि जिरो लगानीमा ओल्ड ट्राभल तपाईँको फ्यामिलीसँग गर्न पाउने सिस्टम कहाँ होला र? मलाई लाग्छ यहाँहरूले पनि चाहनुहुन्छ, त्यो इच्छा छ, तपाईँले आफ्नो फ्यामिलीसँग ओल्ड ट्राभल गर्न चाहनुहुन्छ, एउटै ठाउँमा चाहिँ घुम्सेर बस्न चाहनुहुन्न, आफ्नो फ्यामिलीलाई पनि घुमाउन चाहनुहुन्छ, नयाँ नयाँ देशहरूमा धेरै ठाउँमा जान चाहनुहुन्छ। यदि तपाईँले डिएक्सनमा 5-7 वर्ष अलिकति मेहनत गर्नुभयो भने, आफ्नो सिस्टम बनाउनु भयो भने तपाईँ डिएक्सनकै सिस्टमबाट तपाईँ ओल्ड ट्राभल गर्न सक्नुहुन्छ। जुन हामीले 11 तारिकको दिन हाम्रो आदरणीय भिन्सेन्ट बस्नेत, अग्रज भिन्सेन्ट बस्नेत सरको सक्सेस स्टोरीमा पनि पक्कै पनि हामीले सुन्न पाउनेछौँ। त्यो अवसर हामीलाई मिल्नेछ। उहाँ विश्वव्यापी रूपमा चाहिँ घुम्नुभएको, भ्रमण डिएक्सन सिस्टमबाटै भ्रमण गर्नुभएको, त्यो हामीले सुन्न पाउनेछौँ। त यहाँलाई म इन्भाइट गर्न चाहन्छु यसै मिटिङ मार्फत। पक्कै पनि 11 तारिकको हामीले अवश्य सुन्नेछौँ। त्यसैले डिएक्सन बिजनेस एकदमै राम्रो बिजनेस प्लेटफर्म छ। डिएक्सन बिजनेस तपाईँले पनि गर्न सक्नुहुन्छ। म नेक्स्ट जाँदैछु। र डिएक्सनको एकदमै महत्त्वपूर्ण अर्को भनेको सक्सेस इज ट्रान्सफरेबल सिस्टम छ। हेर्नुहोस् है, डिएक्सन यस्तो बिजनेस प्लेटफर्म हो जुन तपाईँको भावी पुस्ताहरूलाई चाहिँ नामसारी गर्ने सिस्टम छ। जस्तै मैले उदाहरण दिन चाहन्छु, यहाँ निकै नेपाल प्रहरीमा, त्यसै गरी नेपाल आर्मीमा हुनुहुन्छ, यहाँहरूको यदि पेन्सन पाक्यो भने, यहाँहरूको यदि श्रीमती हुनुहुन्छ भने श्रीमतीको जति श्रीमती बाँच्नुहुन्छ उहाँको नाममा मात्रै नामसारी हुन्छ। तर डिएक्सन बिजनेस प्लेटफर्ममा 3 पुस्तासम्म चाहिँ नामसारी हुने सिस्टम छ। अस्ति हाम्रो आदरणीय एक सरले, एसएसडी एक थापा सरले हाम्रो टिम ब्राइट स्टार पेजमा पनि ग्रुपमा पनि हाल्नुभएको थियो। उहाँको बुवाले यहीँ मलेसियामै हुनुहुन्छ, यहीँ मलाका स्थितमा हुनुहुन्छ, उहाँ सर्वनन हुनुहुन्छ, उहाँको नाम सर्वनन छ। उहाँको बुवाले सुरुवात गरेको डिएक्सन, तर उहाँको बुवाको डेथ भएको अहिले ठ्याक्कै 4 वर्ष प्लस नै भयो। अहिले उहाँको छोराले सम्हालिराख्नु भएको छ भनेपछि उहाँको बुवा जुन स्थानमा हुनुहुन्थ्यो त्यही स्थानबाट चाहिँ उहाँले आफ्नो छोराले चाहिँ उहाँको बुवाकै नामबाट चाहिँ उहाँले आफ्नो नाममा नामसारी गरेर आफ्नो बिजनेसलाई अगाडि बढाउनु भएको छ। भनेपछि यदि त्यो फेरि उहाँको छोराले पनि ट्रान्सफर हुन्छ, उहाँको छोरालेसम्म, नातिसम्म, यहाँ मैले फोटोमा पनि देखाएको छु 3 पुस्तासम्म। तपाईँ यदि
अहिले तपाईले डिएक्सन बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँ जुन मेहनत गर्नुहुन्छ, तपाईँले अहिले जुन मेहनत गर्दै तपाईँ जुन स्थानमा जान सक्नुहुन्छ, त्यही स्थानबाट भोलिको तपाईँले आउने दिनहरूमा तपाईँको छोराले सुरुवात गर्नेछ भनेपछि जुन मेहनत गर्नुहुन्छ, जुन सङ्घर्ष गर्नुहुन्छ तपाईँले, त्यो सङ्घर्ष तपाईँको भोलिको दिनमा तपाईँको छोराले गर्नुपर्ने छैन। त्यसैले डिएक्सनमा अलिकति केही वर्ष 5-7 वर्ष तपाईँले अलिकति मेहनत गर्न जरुरी छ र नातिसम्मकोले पनि त्यो सिस्टम पाउन सक्ने सिस्टम छ यसमा। र अन्य कुनै पनि हेर्नुहोस्, जबमा यदि तपाईँ म्यानेजर पोस्टमा हुनुहुन्छ, तपाईँ इन्जिनियर हुनुहुन्छ भने, मानव म्यानेजर हुनुहुन्छ भने तपाईँ म्यानेजर पोस्टमा पुग्नको लागि कति वर्ष लाग्यो होला र त्यही अनुसारको पढ्नु पर्यो होला भने डिएक्सनमा त्यसरी त्यही अनुसारको पढ्नु पर्ने छैन। तर त्यो म्यानेजर पोस्टमा तपाईँले आफ्नो छोरालाई डाइरेक्ट म्यानेजर पोस्टमा लगेर राख्न सक्नुहुन्न। हेर्नुहोस् है, फेरि तपाईँले जुन स्थानबाट सुरुवात गर्नुभएको थियो त्यही लेभलहरू चरणहरू पार गर्दै जानुपर्ने हुन्छ तपाईँको छोराले म्यानेजर पोस्टमा पुग्नको लागि। हेर्नुहोस् त, यति मेहनत गर्नुपर्छ भने डिएक्सन बिजनेसमा जुन दुःख गरेर तपाईँले अहिले जुन पदमा हुनुहुन्छ, मानौ अहिले स्टार डायमन्ड अथवा स्टार तपाईँ रुबी नै हुनुहुन्छ भने पनि तपाईँको छोराले त्यही स्थानबाट तपाईँको व्यापारलाई अगाडि बढाउन सक्छ। त्यसै गरेर 3 जेनेरेसनसम्म ट्रान्सफर हुने सिस्टम छ यसमा। त्यसैले अहिले नेपाल आर्मीमा हुनुहुन्छ उहाँहरूको यदि उहाँहरूको छोरा यदि अपाङ्ग छ, कुनै त्यस्तो खालको फिजिकल्ली होइन, कुनै त्यस्तो शारीरिक अशक्त छ भने चाहिँ छोरासम्मकोले पाउँछ भने चाहिँ सुनेको छु मैले। म त्यस्तो लाउरे ब्याकग्राउन्डको व्यक्ति नभएको कारणले भने डिएक्सनमा 3 पुस्तासम्मले पाउने ट्रान्सफर हुने सिस्टम छ। एकदमै युनिक सिस्टम छ जुन तपाईँले अहिले सुरुवात गरेको, तपाईँले 3 पुस्तासम्मलाई चाहिँ तपाईँले यो बिजनेसलाई चाहिँ खडा गर्दै हुनुहुन्छ। त्यसैले तपाईँ भएर बस्नुहोस्, तपाईँले अलिकति मेहनत गर्नुहोस्। यो अहिलेको मेहनत मेरो छोरा नातिलाई आउने भावी पुस्ताहरूले गर्न नपरोस् भनेर तपाईँले डिएक्सनमा अलिकति मेहनत गरेर जुन राम्रो पद एचिभ गरेर राम्रो इन्कमको स्रोत बाटो बनाउनु भयो भने त्यही ट्रान्सफर तपाईँको छोरालाई हुनेछ। त्यसैले डिएक्सन बिजनेस एकदमै युनिक सिस्टम छ। तपाईँले डिएक्सन बिजनेसलाई राम्रोसँग बुझेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु। र यहाँनिर हेर्नुहोस्, टाइम फ्रिडम हुन सक्छौँ हामी। टाइम फ्रिडम हामी जस्तै मैले अगाडि पनि भने ट्रेडिसनल बिजनेसहरूमा हामी परम्परागत व्यापारमा यदि हामीले टाइम दिएनौँ भने त्यो व्यापारलाई यदि हामीले टाइम दिन सकेनौँ भने हामीले त्यसबाट हामी लस हुन पुग्छौँ। यदि हामीले सटर ओपन गर्छौँ भने हामीले पैसा कमाउन सक्छौँ। यदि पैसा कमाए पनि हामीलाई चाहिँ त्योबाट धेरै पैसा कमायौँ तर हामीसँग टाइम हुँदैन, फ्यामिलीसँग घुम्न जानको लागि टाइम हुँदैन, कुनै मन लागेको खेलहरू खेल्न पाउने टाइम हुँदैन, कुनै मेलाहरू बजारहरूमा जान, देश विदेशहरूमा होइन जानको लागि जुन ठाउँमा तपाईँ जान चाहनुहुन्छ त्यो ठाउँमा जानको लागि तपाईँसँग टाइम हुँदैन। तर डिएक्सन बिजनेस प्लेटफर्म यस्तो प्लेटफर्म हो जुन तपाईँले टाइमको स्वतन्त्रता हुन्छ। तपाईँले मन लागेको ठाउँमा जान सक्नुहुन्छ। जस्तै डिएक्सन बिजनेस एकदमै इजी बिजनेस छ। हेर्नुहोस् है, यदि तपाईँ कुनै मानव उदाहरणको लागि तपाईँ मेलामा जानुभयो, कुनै नाचगानमा जानुभयो भने पनि त्यहाँ गएर पनि तपाईँले आफ्नो बिजनेसलाई गर्न सक्नुहुन्छ क्या। हेर्नुहोस् यति इजी छ। जुन आफूले पाएको फाइदाहरू त्यही हामीले चाहिँ उहाँलाई भन्यौँ भने हाम्रो व्यापार बिजनेसहरू हुन सक्छ। त्यसैले हामीले जुन ठाउँमा जसरी पनि गर्न सक्छौँ हामीले डिएक्सन बिजनेस। हामी जुनसुकै देशमा गएर पनि गर्न सक्छौँ। जसरी हामीले अहिले अनलाइन मार्फत गरिरहेका छौँ, हामीले अन्य व्यापारहरू अहिले धराशयीमा परिरहेका छन्। धेरै जबहरू क्विट भएका छन्। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ धेरै व्यापारहरू अहिले कोरोनाको कारणले विश्वव्यापी यो कोभिड-19ले गर्दाखेरि धेरै व्यापार बिजनेसहरू डुबिरहेका छन्। तर डिएक्सन बिजनेस यस्तो प्लेटफर्म छ कि जुन हामीले टाइमको स्वतन्त्रतासँगै हामीले आफ्नो व्यापारलाई पनि अगाडि बढाउन पाइरहेका छौँ। हामीले यसरी रुममै बसेर पनि मजाले आफ्नो व्यापार गरिरहेका छौँ। यो हाम्रो टाइमको स्वतन्त्रता हो। तपाईँले अहिले मैले देखिरहेको छु यहाँ स्क्रिनमा, तपाईँहरू अहिले पल्टेर होइन बेडमा पल्टेर सुतेर कोही हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ।
भने तपाईँले आफ्नो फ्रिडम तरिकाले चाहिँ आफ्नो व्यापारलाई बिजनेसलाई चाहिँ गरिराख्नु भएको छ। त्यो टाइमको फ्रिडम हामीले डिएक्सन प्लेटफर्ममा पाउन सक्छौँ। र यहाँनिर छ अर्को विन टु विन सिस्टम। हेर्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण कुरा छ। यहाँनिर डिएक्सनमा विन विन सिस्टम छ। अन्य कुनै नेटवर्क मार्केटिङ कम्पनीहरूमा पनि मध्ये पनि यस्ता प्लेटफर्महरू छन्, जुन त्यस्तो व्यवसायहरू पनि छन् जुन विन टु विन थ्योरीमा छैनन् क्या। किनभने यदि तपाईँले नयाँ कुनै व्यक्तिहरूलाई चाहिँ जोड्नुहुन्छ भने तपाईँले तपाईँभन्दा अगाडिको व्यक्तिलाई जितेर चाहिँ अगाडि जान सक्ने सिस्टम चाहिँ छैन। जुन पदको हिसाबलाई तपाईँले उहाँलाई चाहिँ जितेर जान सक्ने सिस्टम चाहिँ छैन कुनै पनि व्यापार बिजनेसहरूमा। तर डिएक्सन प्लेटफर्ममा चाहिँ यस्तो सिस्टम छ। हामी धेरै टाढा गएन। मैले उदाहरणको लागि यहीँ हुनुहुन्छ हाम्रो आदरणीय स्टार डायमन्ड दुर्गा बिके सर। उहाँ स्टार डायमन्ड हुनुहुन्छ, तर म भन्दा उहाँ चाहिँ तल हुनुहुन्छ। म अहिले स्टार रुबी नै छु, तर उहाँले चाहिँ मलाई जितेर अगाडि जानुभएको छ कि। त्यो सिस्टम डिएक्सन प्लेटफर्ममा छ। यदि त्यो सिस्टम विन टु विन सिस्टम हुँदैन थियो भने उहाँ त तलको व्यक्ति हुनुहुन्थ्यो, मलाई जितेर जान सक्ने सम्भावना हुँदैन थियो नि त। त्यो सिस्टम चाहिँ डिएक्सन बिजनेस प्लेटफर्ममा छ। हेर्नुहोस् त, यति युनिक छ सिस्टम। त्यसैले तपाईँले जुन व्यक्तिले आज जोडिराख्नु भएको छ, जुन को मुनि चाहिँ तपाईँ जोडिनु भएको छ डिएक्सन बिजनेस प्लेटफर्ममा, तपाईँ ढुक्क हुनुहोस्। तपाईँले जति छिटो चाहिँ तपाईँले आफ्नो टिमलाई डेभलप गर्न सक्नुहुन्छ, त्यति छिटो चाहिँ तपाईँको टिमहरू ग्रो हुन्छ र तपाईँलाई जोडेको व्यक्तिलाई जितेर जान सक्नुहुन्छ। जसरी हाम्रो विन टु विन थ्योरी भित्र पर्छ। जस्तै तपाईँ अहिले नेपालको अहिले हाम्रो क्राउन एम्बेसडर हुनुहुन्न, अहिले भर्खरै सुरुवात, अहिले तपाईँ आज जोइन हुनु भएको छ भने पनि तपाईँले सबैभन्दा नेपालको सबै हाम्रो आदरणीय अग्रज भिन्सेन्ट बस्ने सर हुनुहुन्छ, उहाँलाई पनि जितेर जान सक्ने सिस्टम चाहिँ डिएक्सन प्लेटफर्ममा छ। एकदमै युनिक सिस्टम छ। त्यसैले यसमा मभन्दा अगाडिकोले चाहिँ मलाई चाहिँ जित्न सकिनँ, उहाँलाई त म उहाँको भन्दा त मुनि नै हुँ भनेर तपाईँ घुम्सिएर नबस्नुहोस्। तपाईँले उहाँलाई जितेर जान सक्ने सिस्टम छ डिएक्सनमा। अन्य कुनै क्षेत्रमा छैन, मैले देखेको छैन। सायद यहाँले देख्नु भएको छ भने त्यो एकदमै खुसीको कुरा हो, तर मैले चाहिँ देखेको छैन। तर डिएक्सनभित्रमा त्यो सिस्टम छ। तपाईँले डिएक्सन प्लेटफर्मलाई एकदमै महत्त्वपूर्ण ढङ्गले यसलाई चाहिँ अलिकति गहन चाहिँ बुझ्न एकदमै जरुरी छ। भन्न चाहन्छु यस्तो प्लेटफर्म हो। म नेक्स्ट जाँदैछु। यहाँनिर रहेको छ। म अब लगभग म अन्तिम चरणमा लगभग आइसकेको छु। हामी यहाँनिर हेर्नुहोस् है, डिजिज फ्रिडम हुन सक्छौँ। हामी चाहिँ रोगबाट मुक्त रहन सक्छौँ। कसरी भन्नुहुन्छ भने डिएक्सनको प्रोडक्टहरू, अर्ग्यानिक फुड सप्लिमेन्टहरू, जुन बेभरेज आइटमहरू यति हाम्रो स्वास्थ्यलाई चाहिँ फाइदा गर्ने खालको छ, जुन अर्ग्यानिक छ, जुन पौष्टिक आहारले भरिपूर्ण छ, जुन हाम्रो शरीरलाई चाहिने हो, जुन हाम्रो शरीरलाई मजबुत हुनको लागि, हाम्रो इम्युन सिस्टमलाई चाहिँ बुस्ट गर्नको लागि चाहिँ एकदमै मद्दत गरिरहेको हुन्छ। त्यसैले जस्तै तपाईँ डायबिटिस रोगदेखि तपाईँ डायबिटिस बिरामीहरूले देख्न सक्नुहुन्छ। तपाईँ हरेक दिन उहाँको चाहिँ डायबिटिसको चाहिँ औषधि खाइराख्नु पर्ने हुन्छ। त्यसै गरी हेर्नुहोस्, प्यारालाइसिसहरू हेर्नुहोस्, प्यारालाइसिसको पनि औषधि खाइराख्नु पर्ने हुन्छ, जीवनभर ठिक हुँदैन फेरि। त्यसै गरेर तपाईँ अन्य धेरै रोगहरू हेर्नुहोस्, त्योबाट चाहिँ तपाईँ फ्री हुन सक्नुहुन्छ। कसरी भन्ने, तपाईँले डिएक्सनको फुड सप्लिमेन्टहरू प्रयोग गर्दै जानुभयो भने तपाईँले त्योबाट स्वास्थ्य पाउन सक्नुहुन्छ। त्यसैले तपाईँ चाहिँ स्वास्थ्य रूपमा चाहिँ फ्रिडम हुन सक्नुहुन्छ। डिएक्सनको प्रोडक्टहरू निरन्तर डिएक्सन प्लेटफर्ममा आइसकेपछि हामीले चाहिँ मेन कुरा के सिक्छौँ भने स्वास्थ्य कसरी रहने त भन्ने सिस्टम चाहिँ सिकाइरहेको छ हामीलाई डिएक्सन प्लेटफर्मले। चाहिँ मैले यहाँ आएर चाहिँ डिएक्सन बिजनेस प्लेटफर्ममा आइसकेपछि मैले आफू स्वस्थ कसरी रहनुपर्छ, स्वस्थ रहनको लागि कुन कुन कुराहरू खानुपर्छ, भिटामिन, मिनरल्स, कार्बोहाइड्रेट होइन, खनिजहरू भरिपूर्ण भएको हामीले खानाहरू खानुपर्छ, पोषणयुक्त खानाहरू खानुपर्छ भन्ने मैले डिएक्सन बिजनेस प्लेटफर्ममा आएर सिकेँ। झनै
डिएक्सनको प्रोडक्टहरू जुन फुड सप्लिमेन्टहरू प्रयोग गरिरहेको छु भने मैले आगामी आउने दिनहरूमा त्यस्तो खालको दीर्घकालीन रोगहरूबाट चाहिँ म मुक्त हुन सक्छु। हुन सक्ला जस्तै अहिले यहाँहरूको धेरै मनमा चाहिँ कुरा खेल्न सक्छ, त्यसो भए त कोरोना पनि नलाग्नु पर्ने त भन्ने पनि हुनसक्छ। हो, यदि तपाईँ स्वस्थ हुनुहुन्छ भने तपाईँको इम्युन सिस्टम चाहिँ बलियो छ, मजबुत छ भने तपाईँलाई चाहिँ कोरोनाले पनि छुन सक्दैन। यदि छुइहाल्यो भने पनि तपाईँको अरू व्यक्तिलाई जसरी डिएक्सनको प्रोडक्टहरू युज नगर्ने व्यक्तिलाई भन्दा सहज तरिकाले चाहिँ तपाईँको उपचार गर्न सकिन्छ र निको हुन्छ, छिटो चाहिँ निको हुने सक्ने सिस्टम हुन्छ। त्यसैले मुख्य कुरा चाहिँ हाम्रो रोग कसरी लाग्छ भन्ने कुराहरू छ, जुन प्रोडक्टले हामीलाई चाहिँ रोग लाग्न नै दिँदैन, त्यसैले हामी हेल्थी रहन सक्छौँ, डिजिज फ्रिडम हुन सक्छौँ डिएक्सनबाट। र म नेक्स्ट जाँदैछु। र डिएक्सन यस्तो प्लेटफर्म हो जुन फाइनेन्सियल रूपमा चाहिँ हामी फ्रिडम हुन सक्छौँ, वेल्थी रहन सक्छौँ। हेर्नुहोस् है, अहिले तपाईँ हाम्रो के भइदिरहेको छ भन्नुहुन्छ भने हामी मार्केटमा जान्छौँ, मन लागेको चिजहरू किन्न सकिरहेका छैनौँ। हेर्नुहोस् है, तपाईँले मन लागेको एउटा मोबाइल किन्न मन लाग्यो, नयाँ ब्रान्डको मोबाइल किन्न मन लाग्यो भने पहिला त्यसको प्राइस हेर्नुपर्छ हामीले, मोबाइलको मूल्य कति छ, त्यसपछि हाम्रो पकेट छाम्नुपर्छ, पकेटमा कति छ पैसा भनेर हामीले छाम्नुपर्ने हुन्छ, चेक गर्नुपर्ने हुन्छ। नयाँ सर्टहरू किन्नु पर्यो भने होइन, त्यस्तै किसिमको हाम्रो त्यो चाहिँ हाम्रो अहिले अवस्था छ। त्योबाट मुक्त रहनको लागि हामीले डिएक्सन बिजनेसमा केही वर्ष हामीले चाहिँ मेहनत गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ र आफ्नो बिजनेसमा चाहिँ हामीले डेभलप गर्दै गयौँ, आफ्नो टिमहरू ग्रो गर्दै गयौँ भने हामीले चाहिँ त्योबाट चाहिँ फाइनेन्सियल रूपमा फ्रिडम हुन सक्छौँ। जुन फाइनेन्सियल रूपमा फ्रिडम भनेको तपाईँले मन लागेको चिज र मन लागेको चिज जुन बेला मन लाग्छ तपाईँले किन्न मन लागेको चिज किन्न सक्ने पर्याप्त मात्रामा पैसा होस्, तपाईँलाई नयाँ कार होस्, नयाँ घर होस्, नयाँ मोटरहरू होस् होइन, त्यो किन्न मन लागेको चिज चाहिँ किन्न सक्ने जति पैसा तपाईँमा होस् र तपाईँको बच्चा बच्चीलाई राम्रो युनिभर्सिटीमा होइन पढाउन सक्ने क्षमता होस्, तपाईँसँग त्यो पैसा होस् पर्याप्त मात्रामा, तपाईँलाई जुन चिज गर्न मन लाग्छ, जुन वर्ल्ड ट्राभल गर्न मन लाग्ला त्यसमा पनि तपाईँले जान सक्नुहुन्छ। आफ्नो पैसा यदि पर्याप्त मात्रामा छ भने जुन पनि जे चिज चाहिएको चिज तपाईँले किन्न सक्नुहुन्छ। त्यसैले त्यो फ्रिडम हामीले डिएक्सनमा पाउन सक्छौँ। त्यति पर्याप्त मात्रामा पैसा हुनुलाई चाहिँ फाइनेन्सियल फ्रिडम भनिन्छ। त्यसैले हामीले डिएक्सन प्लेटफर्मबाट हामीले फाइनेन्सियल फ्रिडम हुन सक्छौँ। हामी 2-4 वर्ष तपाईँले मेहनत गर्दै जानुहोस्, तपाईँले आफ्नो टिमहरू ग्रो गर्दै जानुहोस्, नबुझेको कुराहरू आफ्नो अपलाइनसँग आफ्नो मोनिटरहरूसँग सिक्दै जानुहोस्, त्यही सिकेको कुराहरू डुप्लिकेसन गर्दै जानुहोस्, कपी पेस्ट गर्दै जानुहोस्। तपाईँले चाहिँ 2-4 वर्ष डिएक्सनको सिस्टमलाई चाहिँ फलो गर्दै जानुहोस्, तपाईँले फाइनेन्सियल रूपमा पनि फ्रिडम हुने दिन नजिकै छ, तपाईँले आउन सक्छ, त्यो क्षमता तपाईँमा छ। त्यसैले फाइनेन्सियल फ्रिडम डिएक्सनमा हुन सकिन्छ। डिएक्सन बिजनेस यस्तो प्लेटफर्म हो जुन फाइनेन्सियल रूपमा पनि फ्रिडम हुन सकिन्छ। र आजको सेयरिङ मैले यति नै, म लगभग अन्तिम आइसकेको छु। जतिजना अहिलेसम्म सुरुदेखि मलाई अन्तिमसम्म सुनेर साथ दिनुहुने र मेरो अग्रज सरहरू हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, यहाँहरूलाई म नमन गर्न नमस्कार गर्न चाहन्छु। यहाँहरूकै साथ सपोर्टले नै मैले आज धेरै कुराहरू सिक्ने अवसर पाएको छु र म अहिले लर्निङ पिरियडमै छु। मैले धेरै कुराहरू सिकिरहेको छु र सिक्ने क्रममै छु। त्यसैले कुनै बिचमा त्रुटिहरू हुन सक्ला, त्यसलाई चाहिँ यहाँहरूले सच्याएर बुझिदिनु हुनेछ भन्ने चाहिँ अपेक्षा लिएको छु। र यदि कुनै कमी कमजोरीहरू छ भने पनि सुधार गर्ने चाहिँ मौका दिनुहुनेछ, फिडब्याक पनि दिनुहुनेछ भन्ने मैले चाहिँ आशा लिएको छु। विशेष गरेर मैले आदरणीय व्यक्तित्व मेरो अपलाइन हुनुहुन्छ, मेरो लिडर हुनुहुन्छ एसएसटी एक थापा सरलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र टिम ब्राइस स्टार टिम जति पनि हुनुहुन्छ, हाम्रो केशव कुँवर, चन्द्र थापा मगर, त्यसै गरी दुर्गाबहादुर बिके, त्यसै गरी नवराज पुरी, धन्ना सुनार, त्यसै गरी जति पनि हुनुहुन्छ यसमा आबद्ध, यहाँहरूलाई चाहिँ म नमन गर्न चाहन्छु। यहाँहरूले उपस्थित भएर अन्तिमसम्म सुनिदिनु भयो, यहाँलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। र थ्याङ्क यू एभ्री वान फर बिङ अ
part of this meeting. CEO एट द टप इन डिएक्सन, गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। केशव सर, आजको सेयरिङ मेरो यति नै। ओके, धन्यवाद सर तपाईँलाई आजको यो मिटिङ, आजको यो कार्यक्रमलाई धेरै कुराहरू तपाईँले अध्ययन गरेका कुराहरू, तपाईँले सिकेका कुराहरू, धेरै कुराहरू दिनुभयो। यो महत्त्वपूर्ण समय तपाईँले दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच सर, तपाईँले यति महत्त्वपूर्ण मलाई टाइम छुट्याएर बोल्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो भीमसेन बस्ने सर अग्रज हुनुहुन्छ, यहाँले बेला बेलामा फिडब्याक दिइराख्नुहुन्छ र हामीलाई चाहिँ हौसलाहरू दिइराख्नुहुन्छ आदरणीय सर। र हाम्रो आदरणीय दुर्गा सरहरू मार्फत मैले धेरै कुराहरू सिक्ने अवसर पाइरहेको छु। यसरी नै हरेक दिन हामीले नयाँ नयाँ कुराहरू सिक्नको लागि जुन हामी अहिले लर्निङ पिरियडमै छौँ, जुन मैले सिकेको कुराहरू यहाँले सिक्न सक्नुहुन्छ। हामीले फरक फरक व्यक्तिबाट फरक फरक कुराहरू सिक्न सक्छौँ। यो जुन टिम ब्राइट स्टार्टले गरेको छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ जस्तो लाग्छ। थ्याङ्क यू सो मच सर, र थ्याङ्क यू एभ्री वान। गुड मर्निङ डिएक्सन। ओके, धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको सेयरिङको लागि। रमेश पुन मगर सर हुनुहुन्थ्यो, उहाँले धेरै राम्रो कुराहरू हामीलाई सिकाउनु भयो। अवश्य पनि धेरै कुराहरू तपाईँ हामीले सिक्न पायौँ र तपाईँ हामीले अब नजानेका कुराहरू पनि एड भयो होला, जानेका कुराहरू पनि एड भयो होला। अब त्यो कुराहरू चाहिँ हाम्रो बिजनेसमा अवश्य पनि लागु हुनेछ र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र हाम्रो चाहिँ अब भोलिको कार्यक्रम चाहिँ हाम्रो हुँदैन, त्यसपछि पर्सि चाहिँ हाम्रो दुर्गा विकास सर हुनुहुन्छ होइन। र मैले अगाडिको कार्यक्रमहरू के हुनेछ म त्यसबारेमा तपाईँहरूलाई सरल जानकारी गराउन चाहन्छु। 9 तारिक हाम्रो भोलिको चाहिँ 8 तारिक हाम्रो कार्यक्रम छैन र 9 तारिक दुर्गा विकास सर हुनुहुन्छ र उहाँको छ हाउ टु डु डिएक्सन कसरी गर्ने भन्ने विषयमा उहाँको सेयरिङ रहनेछ। त्यसपछि निर्मल श्रेष्ठ त्यसै दिन सँगै हुनुहुनेछ दुर्गा विकास सरको साथमा, उहाँहरूको सेयरिङ छ बेनिफिट मसाज ओइल र टुथपेस्टको विषयमा। र त्यसपछि हाम्रो 10 तारिक छ धनराज सुनार सरको, उहाँको चाहिँ व्हाट इज प्यासिभ इन्कम एन्ड एक्टिभ इन्कम, प्यासिभ इन्कम र एक्टिभ इन्कम के हो भनेर उहाँले चाहिँ दिनुहुनेछ 10 तारिक। र त्यसपछि उहाँसँगै हुनुहुन्छ नवराज ओली, इन्ट्रोडक्सन अफ द डिएक्सन लोगोको इन्ट्रोडक्सनको विषयमा उहाँले जानकारी दिनुहुनेछ। र त्यसपछि 11 तारिक हुनुहुन्छ हाम्रो अग्रज ग्रेट लिडर सर पनि हुनुहुन्छ हाम्रो टिमको, भीमसेन बस्नेत सर, डिएक्सन सक्सेस स्टोरी। तपाईँ हामीले छुटाउन नहुने विषय, तपाईँ हामीले भनेका विषयहरू, हामीले डिएक्सनबाट महिनामा लाखौँ कमाउने कुराहरू, डिएक्सनमा सफलताका कुराहरू हामीले गर्दा धेरैलाई विश्वास नलाग्न सक्छ। तर भीमसेन सर भनेको चाहिँ यो क्षेत्रमा डिएक्सन प्लेटफर्ममा चाहिँ 10-15 वर्षदेखि उहाँले निरन्तरता दिइराख्नु भएको छ र उहाँले त्यो सफलता पाइसक्नु भएको छ। त्यस कारणले उहाँले देखेका, उहाँले भोगेका लगायतका विभिन्न सक्सेस स्टोरीहरू उहाँले राख्नुहुनेछ। त्यस कारणले तपाईँ हामी यदि सफल हुनु छ भने यो व्यवसायमा तपाईँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण विषय, महत्त्वपूर्ण दिनको रूपमा पनि लिन्छु मैले 11 तारिकलाई। र उहाँसँगै हुनुहुन्छ दिल तिवारी सरको पनि सेयरिङ छ। र त्यसपछि 12 तारिक हाम्रो यो सेसनको चाहिँ लास्ट दिन पनि हो र एक थापा सरको चाहिँ सेयरिङ छ। उहाँले चाहिँ ड्रिम्स एन्ड गोल सेटिङ, हाम्रो ड्रिम र गोल सेटिङ कसरी तयार गर्ने, त्यसलाई कसरी फलोअप गर्ने भन्ने विषयमा उहाँले दिनुहुनेछ। र उहाँसँगै हुनुहुन्छ खगेन्द्र कार्की, उहाँले पनि महत्त्वपूर्ण विषयमा विभिन्न कुराहरू उहाँले अध्ययन गरेका विषयहरू उहाँले दिनुहुनेछ। र यो सेड्युल पछाडि हाम्रो अन्य सेड्युलहरू र अगाडिका कार्यक्रमहरू अझै कसरी प्रभावकारी बनाउने भन्ने विषयमा चाहिँ हामीले अगाडिका कार्यक्रमहरूमा ल्याउनेछौँ। जति पनि आज कार्यक्रम सुन्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अगाडि मैले एउटा प्रश्न सोधेको थिएँ, मैले तपाईँहरूलाई थाहै छ गाईले दुध दिन्छ भने कुखुराले अन्डा दिन्छ र दुवै चाहिँ कसले दिन्छ भनेर भनेको थिएँ। एउटा रमाइलोको लागि प्रश्न सोधेको थिएँ। सबैले लगभग धेरै जसले प्रश्नको उत्तर दिनुभएको छ उहाँले चाहिँ लगभग मिलाउनु भएको छ, पसलले भन्नुभएको छ। अवश्य पनि हामीले पसलमा गयो भने
अब दुध र अन्डा भएको पसलमा गएर माग्यौ भने दुध पनि दिन्छ अन्डा पनि दिन्छ। र यो रमाइलोको लागि थियो र सबैले जसले उत्तर दिनुभयो मैले नाम लिन चाहेन यति बेला। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र केही प्रश्नहरू केही उत्तरहरू कसैले केही लेख्नु भएको छ भने ओके, रमेश सरलाई धेरैजनाले थ्याङ्क यू दिनुभएको छ। अवश्य पनि रमेश सरले देखिसक्नु भएको छ होला र अवश्य पनि रमेश सरले धेरै इम्पोर्टेन्ट सेयरिङ दिनुभयो आज सबैजनाले। ओके, थ्याङ्क यू भन्नुभएको छ। ओके, आजको कार्यक्रम पनि अवश्य पनि सफल भएको ठान्दछु। र मैले तपाईहरुलाई जानकारी गराउँ, हामीले चाहिँ हरेक दिन जसले कार्यक्रमलाई नियमित रूपमा सुन्नुहुन्छ र कार्यक्रमको नियम चाहिँ हामीले टिम ब्राइट स्टारले राखेका थियौँ कि हरेक दिन कार्यक्रम सुनिसकेपछि कार्यक्रमलाई जसले नियमित सुनिराख्नुहुन्छ, कार्यक्रममा जसले नियमित रूपमा उपस्थित हुनुहुन्छ र उहाँले चाहिँ सिकेका कुराहरू फेसबुकमा पनि राख्ने भनेर हामीले चाहिँ नियमित रूपमा कसले चाहिँ त्यो फलो गरिराख्नु भएको छ भनेर हामीले डेली स्क्रिन रेकर्ड गरिरहेका छौँ होइन। कार्यक्रममा उपस्थित हुने, त्यसपछि गएर फेसबुकहरूमा कतिको अपडेट हुनुहुन्छ भनेर हामीले त्यो कुराहरू पनि हेरिरहेका छौँ र त्यो सबैले गर्नुभएको छैन। अब त्यो किन गर्नुभएको छैन आई डोन्ट नो, त्यो विषयमा मलाई थाहा छैन। र जसले गर्नुभएको छ त्यही नियमित रूपमा गरिराख्नु भएको छ। यो विषयमा हाम्रो एक सर र मेरो पनि आज दिउँसो डिस्कस पनि भएको थियो। यो विषयमा हामीले त्यो नियमित रूपबाट पनि हेरिरहेका छौँ र यसको यो गर्नुको उद्देश्य चाहिँ के छ भनेर चाहिँ तपाईहरुले त्यो दिन भविष्यमा पनि थाहा पाउनुहुनेछ होइन। र त्यसको हामीले चाहिँ पुरस्कार चाहिँ 1000 रुपैयाँदेखि लिएर 500 300 यो त एउटा सामान्य पुरस्कार हो। तर यो पुरस्कार तपाईलाई क्षणिक मात्र हुनेछ। यसको सबभन्दा ठुलो पुरस्कार भनेको तपाईको आफ्नो लाइफको लागि हो। तपाईले सिकेका कुराहरू अरूलाई सिकाउनु भयो, तपाईले सिकेका कुराहरू अरूलाई सेयर गर्नुभयो भने त्यसको असली बेनिफिट भनेको चाहिँ तपाईको भोलि भविष्यमा गएर तपाईको लाइफमा गएर त्यसले दिनेछ। त्यो तपाईले कति बुझ्नु भएको छ। र अर्को महत्त्वपूर्ण विषय मैले फेसबुकको ग्रुपमा पनि टिम ब्राइट स्टारको ग्रुपमा पनि जो हुनुहुन्छ उहाँहरूको लागि पनि मैले के राखेको थिएँ भने जो चाहिँ टिम ब्राइट स्टारमा जसले चाहिँ एउटा सपना बोक्नु भएको छ, टिम ब्राइट स्टारमा जो एक्टिभ हुनुहुन्छ, कमसेकम हामीले कहिलेकाहीँ कुनै विषयहरूमा अपडेट गरिराख्दाखेरि तपाईहरुले गुड मर्निङ डिएक्सन भनेर पनि धेरैले भन्नुहुन्न होइन। कुनै अपडेटहरू गर्दा त्यसको रेस्पोन्सहरू पनि दिनुहुन्न। मलाई थाहा छैन किन दिनुहुन्न, बिजी हुनुहुन्छ कि हामीले मिटिङमा आज यो मिटिङ छ तपाईँ आइदिनुहोस् भनेर आज मिटिङ गरेको महिनौँ दिन भइसक्यो र पनि मिटिङमा उपस्थित हुनुहुन्न। त्यस्ता खालका जो एक्टिभ हुनुहुन्न उहाँहरूलाई चाहिँ हामीले केही दिनमा रिमुभ गर्ने क्रममा छौँ त्यो ग्रुपबाट पनि। किन भन्दा जसले चाहिँ सपना बोक्नु भएको छ, जो डिरेक्सनमा सफल हुन चाहनुहुन्छ, जो टिम ब्राइट स्टारको टिमलाई चाहिँ साथमा साथ दिनुहुन्छ, उहाँहरूको लागि मात्र हामीले त्यो ग्रुपलाई अगाडि बढाउन कोसिस गरिरहेका छौँ। हामीले यो ग्रुप आजको लागि मात्र, यो मिटिङ गर्नको लागि हामीले 2-4 रुपैयाँ कमाउनको लागि मात्र बनाएको होइनौँ। यो टिम ब्राइट स्टार एउटा ब्रान्ड बन्ने क्रममा छौँ। भोलिको दिनहरूमा हामीले नेपालमा गइसकेपछि पनि अब यो पेन्डेमिक सिचुएसनबाट हामी जब बाहिर आउँछौँ, जब हामी चाहिँ अब कोरोना भाइरस यो जुन लकडाउन छ यो सिचुएसन हाम्रो टरिसकेपछि हामी जुन बाहिर आउँछौँ तब हाम्रो चाहिँ अब यो टिम ब्राइट स्टार एउटा हातेमालो गर्दै अगाडि बढ्ने क्रममा चाहिँ एउटा राम्रो टिम बनिसकेपछि, एउटा ब्रान्ड बनिसकेपछि हाम्रो सपना मात्र पुरा होइन, अरूको सपनाहरू पनि पुरा हुनेछ। भोलि हामीले नेपालमा पनि आफ्नो गाउँ समाजलाई पनि केही राम्रो योगदान दिने क्रममा चाहिँ सबैको एउटा चाहिँ त्यो साथ सहयोग चाहिँ हुनेछ। त्यस कारणले गर्दाखेरि जो पोजिटिभ हुनुहुन्छ, जसले चाहिँ केही गर्छु भन्ने उद्देश्य राख्नुहुन्छ, उहाँहरूसँग चाहिँ हामी मिलेर जान चाहन्छौँ। जो चाहिँ नेगेटिभ हुनुहुन्छ, जसले चाहिँ हाम्रो यो टिम ब्राइट स्टारको चाहिँ कुनै नियमलाई फलो गर्न चाहनुहुन्न, जसले चाहिँ प्रोडक्ट किन्नुहुन्न, जसले चाहिँ हाम्रो यो विभिन्न किसिमका मिटिङहरू जोइन गर्नुहुन्न, उहाँलाई चाहिँ हामी राख्न चाहँदैनौँ। हामीले चाहिँ धेरै रिक्वेस्ट गरिसकेका छौँ, हामीले पर्सनल्ली म्यासेज गरेका छौँ, हामीले ग्रुपमा म्यासेज गरेका छौँ। उहाँहरू एक दिन पनि टिममा हामीले गरेको मिटिङमा आउनुहुन्न, उहाँले चाहिँ कुनै पनि प्रोडक्टहरू खानुहुन्न भनिसकेपछि कुनै पनि तवरबाट चाहिँ डिरेक्सन सिस्टमको एउटा रुललाई पनि फलो नगर्नेलाई चाहिँ हामीले रिमुभ गर्दैछौँ। किन भन्दा हाम्रो सोच भनेको, हाम्रो भिजन मिसन भनेको चाहिँ सानो छैन, हाम्रो ठुलो मिसन भिजनमा हामी लागिरहेका छौँ। तर हामी यो तयारीको लागि चाहिँ हाम्रो सुरुवात चाहिँ हामीले अहिले भर्खर सानोबाट सुरुवात गरिरहेका छौँ। यो सिकाइ हो। तपाईँ हामी 3-4 वर्ष मेहनत गर्दै जाँदाखेरि पनि अब बिस्तारै अब हाम्रो प्रगतिका पाइलाहरू सुरुवात मात्र भइरहेको छ होइन। हाम्रो चाहिँ त्यति ठुलो प्रगति नभएको होला, तर चाहिँ हामी यो सिकाइलाई चाहिँ भोलि हामीले एप्लाई गर्दै गयौँ भने अवश्य पनि हामी सफल हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि
सबैलाई जसले चाहिँ फलो गर्नुभएको छ, जसले साथ दिनुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। धेरै ठाउँबाट साथ दिनुहुन्छ, मैले देखिरहेको हुन्छु हरेक दिन 30-35 जना मिनिमम पनि हामी 30-35 जना चाहिँ हरेक दिन छौँ र यो पनि एकदमै खुसीको कुरा हो। हामी 30-35 जना हुनु भनेको चाहिँ एकदमै राम्रो कुरा हो र पोजिटिभ कुरा हो। किन भन्दाखेरि हामी 1-2 जनाले त हाम्रो धेरै कुराहरू परिवर्तन गर्न सक्छौँ भने 30-35 जना हाम्रो ग्रुपले चाहिँ भोलि लाखौँ टिम चाहिँ निर्माण गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी जति पनि पोजिटिभ छौँ, हामी धेरै धेरै व्यक्तित्वहरू हामी आफैमा विभिन्न किसिमका विभिन्न क्षमता भएका छौँ होइन। सबैको क्षमतालाई चाहिँ मिलाएर अगाडि लग्यौँ भने अवश्य पनि हाम्रो यो ग्रुप चाहिँ सबै ग्रुप चाहिँ सफल हुनको लागि एकदमै सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो यो ग्रुपलाई हामी हाम्रो क्षमतालाई चाहिँ सबैले मैले जानेका कुरा तपाईँले जानेका कुराहरू मैले सिकाउँदै लगियो भने अगाडि बढियो भने अवश्य पनि यो टिमले चाहिँ भोलि कुनै पनि क्षेत्रमा कुनै पनि ठाउँमा सफल हुनुको साथै डिरेक्सनमा पनि भिन्न किसिमको होइन अन्य विभिन्न टिमहरूभन्दा एक्स्ट्रा किसिमको टिम हामी बन्नेछौँ। त्यस कारणले गर्दाखेरि भोलि गएर के कस्ता किसिमका योजनाहरू गर्ने भन्ने कुराहरू प्राय हाम्रो भीमसेन सर, एक सरहरू लगायत हाम्रो दुर्गा सरहरू सबै हाम्रो जति पनि टिम हुनुहुन्छ एक्टिभ टिमहरू लगायत जसले चाहिँ पोजिटिभ विचार राख्नु भएको छ। अहिले मात्र होइन, भोलि नेपालमा गइसकेपछि नेपालमा विदेशमा कुनै पनि ठाउँमा चाहिँ हामी कसरी अगाडि जाने भनेर चाहिँ प्राय दिनहरूमा मिटिङहरू भइरहेको छ होइन। यो मिटिङलाई पनि अझै कसरी प्रभावकारी बनाउने होइन, यो मिटिङहरूमा पनि एक्स्ट्रा अरू मिटिङहरूमा भन्दा एक्स्ट्रा के कुराहरू गर्न सकिन्छ लगायतका विभिन्न कुराहरू भइरहेको छ। यदि तपाईँसँग पनि त्यो कुनै पनि एडभाइसहरू छ भने होइन, विभिन्न सजेसनहरू छ भने, कुनै कमेन्टहरू छ भने, कुनै गल्तीहरू भइरहेको छ भने तपाईँले तपाईँको अपलाइनहरू हामीले जसले मिटिङ गरिरहेका छौँ तपाईँहरूको कुनै पनि अवसरहरू आवश्यकता छ, तपाईँलाई कुनै पनि सहयोगहरू चाहिएको छ भने कृपया तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ। तपाईँले चाहिँ यो नसोचिदिनु होला कि मैले भन्यो भने, मैले कमेन्ट गरेँ भने, मैले कुनै पनि सुझाव दियो भने नराम्रो मान्ने हो कि होइन, गलत सोच दिनुहुन्छ कि भन्ने त्यो किसिमको सोच चाहिँ नराखिदिनुहोस्। किन भन्दा तपाईँ हामी टिम हो, तपाईँ हामीले गरेको गल्तीहरूमा हामीले चाहिँ सुझाव दिनुपर्छ होइन। तपाईँ हाम्रो कतिपय मिस्टेकहरू हुनसक्छ, कतिपय राम्रो कुराहरू हुनसक्छ, मिस्टेकमा चाहिँ हामीले सुधार्ने मौका दिनुपर्छ भने तपाईँ हामीले चाहिँ राम्रो कुराहरू गर्दा चाहिँ तारिफ गर्नुपर्ने, त्यसको प्रशंसा गर्नुपर्ने हुन्छ। त्यस कारणले यसै गरी अगाडि टिमहरू हामी बन्नुपर्ने हुन्छ र भोलिका दिनहरूको सेड्युलहरू तपाईँलाई मैले जानकारी दिइसकेँ र जति पनि अहिलेसम्म सुन्नुहुने, जति पनि मिटिङहरू हेर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रम लगभग म अन्तिममा आइसकेको छु। किन भन्दाखेरि अब आजको मुख्य गेस्टहरू 2 जना, उहाँहरूले सबै कुराहरू धेरै कुराहरू राख्नुभयो उहाँहरूको टपिक्समा। त्यो कुराहरू तपाईँहरूले बुझिसक्नु भएको छ र कार्यक्रमलाई लामो भन्दा पनि छोटो मिठो जति पनि हुन्छ यो कार्यक्रमलाई हामीले चाहिँ सिपमूलक बनाउन सकियो भने त्यो नै राम्रो मान्दछु। र आजको कार्यक्रम होस्ट म केशव कुँवर, तपाईँहरू जति पनि उपस्थित हुनुहुन्छ, जति पनि लिडरहरू हुनुहुन्छ, जुनसुकै ठाउँबाट उपस्थित हुनुभयो, आजको कार्यक्रमलाई सुनिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा जति पनि रेस्पेक्टेड लिडरहरू हुनुहुन्छ सबैलाई मेरो नमन छ, नमस्कार छ होइन। म सबैको नाम लिन यति बेला असमर्थ भएँ, किन भन्दा सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अगाडि जति पनि नाम लिए र फेरि जति पनि पछाडि उपस्थित हुनुभयो सबैलाई धन्यवाद दिन चाहन्छु। र जति पनि सेड्युलमा हुनुहुन्छ तपाईँहरू कम तयारी अवस्थामा बसिदिनु होला। जति पनि नयाँ हुनुहुन्छ नयाँले पनि कमसेकम प्र्याक्टिस गर्नुभयो, तपाईँले आफैले पनि प्र्याक्टिस गर्नुभयो भने यहाँ आइसकेपछि कन्फिडेन्ट लेभल चाहिँ त्यसै अगाडि बढ्छ, जुन अगाडिका दिनहरूमा पनि धेरै सरहरूले भन्नुभएको छ। र यी कुराहरू राख्दै आजको यो मिटिङलाई यही अन्त्य गर्न चाहन्छु। सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। तपाईँ जहाँ हुनुहुन्छ सेफ रहनुहोस् र हाम्रो यो ग्रुपलाई अगाडि बढाउनको लागि साथ दिनुहोस् भन्न चाहन्छु। र आजको कार्यक्रमबाट म केशव कुँवर सम्पूर्ण तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छु। गुड मर्निङ डिरेक्सन, नमस्ते।